परमेश्वरका जनहरूलाई चितवनबाट यो मकैबारीको ठाउँ धानबारीको ठाउँबाट तपाईलाई जयमेसी भन्न चाहन्छु। मैले मेरो पृष्ठभूमिमा मकै चाहिँ लगाएको छु किनभने अहिले हाम्रो चितवनमा प्रशस्त मकै चाहिँ हार्भेस्ट गरेर धान लगाउने हो एकदमै चापाचापको अवस्थामा हामी प्राय चितवनवासीहरू छौँ। सायद तपाईहरुको ठाउँतिर पनि होला, यदि तपाई ग्रामीण भेगमा हुनुहुन्छ भने त्यो हामी सबैको अहिले मुरी माना रोपेर मुरी उब्जाउने एउटा समयमा हामी छौँ भौतिक रूपमा। अनि त्यसको निम्ति तपाईहरु यसरी आउनु भएको छ, तपाईलाई स्वागत गर्न चाहन्छु। हामी हाम्रो विषयवस्तुमा प्रवेश गर्नेछौँ। हामीले 5 पत्रे सेवाको बारेमा वा 5 फोल्ड मिनिस्ट्रीको बारेमा हेरिराखेका छौँ श्रृङ्खलाबद्ध रूपमा, र आजको दिनमा हामी अगमवक्ताको सेवाको बारेमा फोकस गर्नेछौँ। सबैभन्दा पहिले हामी सधैँ चाहिँ हाम्रो मुख्य पद एफिसी 4 अध्यायको 11 पदबाट सुरु गर्नेछौँ र सबैजना मिलेर तपाईँ आफ्नो ठाउँमा यो पदलाई ठुलो स्वरले पाठ गर्न सक्नुहुन्छ। र म चाहिँ तर पढ्नको निम्ति चाहिँ कसलाई रमालाई अनुरोध गर्न चाहन्छु। रमा, तपाईले अघि मिठो गीत गाउनुभयो तर तपाईको मुहार चाहिँ हामीले देख्न पाइएन, त्यसैले तपाईले अब चाहिँ यसलाई पढ्दा हुँदी मुसुक्क हाँसेर मुहार देखाएर पढ्दिनु होला। मलाई लाग्छ तपाईको हँसिलो मुहार देखेर सबै मान्छे खुसी पनि हुन्छन् र म पनि खुसी हुन्छु। तपाईको गीत मिठो थियो, स्वर मिठो छ। अनि मेरो मनमा त मैले सम्झिरहेको थिएँ, हामीले यहाँ यो हाम्रो म जहाँबाट अहिले रेकर्ड यो कार्यक्रम गरिरहेको छु यो स्टुडियो हो। जीवन भाइ चाहिँ एरेन्ज गर्नुहुन्छ अनि हामी यहीँ बसेर एरेन्जका कुराहरू गर्छौँ र तपाईको पछि सम्पर्क भयो भने सायद तपाईको आवाजमा हामीले रेकर्ड पनि गराउन सक्छौँ। अर्को बहिनीले पनि राम्रो गाउनु भएको थियो। ल तर तपाईले अहिले पढ्नु भयो भने त्यो चाहिँ राम्रो हुन्छ होला है। ल रमा, एफिसी 4 अध्यायको 11 पद तपाईले पढ्दिनुस्। अरू व्यक्तिहरू सबैले हामी सँगसँगै स्क्रिनमा सँगसँगै पढ्नेछौँ है त। रमा तयारी भएको? ओके गुड। ल सँगसँगै मैले काउन्ट गरेँ है त। 1 2 3 अनि रमाले पढ्ने। म्युट अन गर्नु न रमा, म्युट अन। ओह सरी परमेश्वरलाई महिमा भएको होस् यो समय पास्टर बाबाले दिनुभएको लागि। र एफिसी 4 को 11 देखि 13 पदसम्म म पढ्न चाहन्छु। 11 मात्रै पढ्दिनुस् है त। 11 मात्रै। 11 मा यसरी लेखेको छ, अनि उहाँका वरदानहरू चाहिँ यी नै थिए कि कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू, कोही मण्डलीका पास्टरहरू र कोही शिक्षकहरू बनुन्। आमेन। परमेश्वरलाई महिमा होस्। हामीले हेरिराखेको कुरालाई फेरि पनि रिमाइन्ड गरौँ, हाम्रो दिमागमा दरोसँग बसोस् भन्ने मेरो चाहना। हामीले यो 5 वटा औँलाबाट चिनेका थियौँ। प्रेरितको बारेमा हामीले गएको हप्ताहरूमा हेरिसकेका छौँ। विशेष गरिकन मण्डली सुरु गर्ने, मण्डलीहरू सुरु गर्न पनि सक्छ र सङ्घ संस्था सुरु गर्ने र मानिसहरूलाई तालिममा सुसज्जित पार्ने एउटा व्यक्ति हो। अगमवक्ताको बारेमा आज हामीले हेर्दैछौँ र तपाईलाई स्पष्ट पारौँ, आजको दिनमा हामी भाग 1 को रूपमा हेर्नेछौँ अगमवक्ताको बारेमा, र आउँदो हप्तामा पनि हामी अगमवक्ताको बारेमा हेर्नेछौँ। यदि सकिएन भने अर्को भाग 3 पनि हुन सक्ला, तर हेरौँ समयले के भन्छ र तपाईहरुको प्रश्न जिज्ञासाको आधारमा पनि त्यो कुरा अगाडि बढ्ने नबढ्ने भन्ने कुरा रहन्छ। अगमवक्ता छ जसको सेवा छ, त्यसपछि प्रचारक छ, पास्टर छ र शिक्षक छ। परमेश्वरको चाहना, परमेश्वरको मण्डलीको निम्ति, परमेश्वरको राज्यको वृद्धि र विकासको निम्ति परमेश्वरले मण्डलीमा एकजना मात्रै अगुवा दिनु भएको छैन, एउटा मात्रै वरदान भएको मान्छे दिनु भएको छैन, तर परमेश्वरको सिद्ध इच्छा सुरुको मण्डलीमा यो 5 किसिमको वरदान भएका मानिसहरू मिलेर टिम वर्कको रूपमा उनीहरूले काम गर्थे। अनि यो कारणले गर्दाखेरि नै हामीले यो हराएको शिक्षा भनौँ न, मण्डलीबाट हराएको गुमेको शिक्षा वा जबरजस्ती कसैले शत्रुले भनौँ सुई लगाएर आइसियुमा सुताइदिएको जस्तो अवस्थाको एउटा शिक्षा हो। त्यसैले यसलाई हामीले उत्खनन गरेर पुरानो हराएको कुरालाई जागृत गराउने हिसाबमा पनि कुराकानी गर्दैछौँ। त्यसैले आज हामी अगमवक्ताको बारेमा हेर्दैछौँ। केही बाइबलका पदहरूबाट केही परिचयका कुराहरूबाट सुरु गर्नेछौँ र मसँग 14 वटा करिब क्लिपहरू छ टोटल, र हामी त्यही क्लिप अनुसार नै सरसरी जानेछौँ। म आशा गर्छु तपाईले नोट लेख्नलाई आफ्नो पेन पेपर तयार पार्नु भएको छ र हामी त्यो अनुसार गर्नेछौँ। अर्को क्लिप हेरौँ है त।
यो अगमवक्ता अङ्ग्रेजीमा मैले आज यसपालि चाहिँ हाम्रो के भयो भने अङ्ग्रेजीमा कोही अङ्ग्रेजीमा छ टाइप गरिएको, कोही चाहिँ नेपालीमा छ, किनभने धानको खेती यो सिजनको कारणले गर्दाखेरि हामी व्यस्त छौँ। मेरो सहयोगी भाइले नेपालीमा टाइप गर्नुपर्ने व्यस्त भएको कारणले मिलेन र मैले अङ्ग्रेजीमा अलिकति कोसिस यसलाई गरेको छु। मैले गरेको जति अङ्ग्रेजीमा छ, त्यो बाबुले गरेको जति युगेशले गरेको जति चाहिँ नेपालीमा छ है। त्यसैले प्रोफेट वा अगमवक्ता भनेर भन्दाखेरि ग्रीक शब्दमा यसलाई ग्रीक भाषामा प्रोफेटस भन्ने शब्द चलाइएको छ, जसको नेपालीमा अर्को पर्यायवाची शब्दहरू प्रवक्ता भन्न मिल्छ, स्पोक्स पर्सन, प्रवक्ता, मध्यस्थकर्ता, मिडिएटर पनि हो। मध्यस्थकर्ता ऊ चाहिँ परमेश्वर र मानिसको बीचमा मध्यस्थकर्ता भएर उसले परमेश्वरको सन्देश मानिसलाई बोल्ने काम गर्छ। र यसलाई निचोडमा हामीले भन्यो भने अगमवक्ता जसले परमेश्वरको मन र हृदयमा भएको सन्देशलाई बताउने काम गर्छ। त्यसैले अगमबाणी वा अगमवक्ताको सेवकाईलाई निचोडमा भन्यो भने परमेश्वरको मन र हृदयमा भएको सन्देशलाई बताउने काम गर्छ। हिब्रू भाषामा केही शब्दहरू छन् यो अगमवक्तालाई जाहेर गर्नको निम्ति, जनाउनको निम्ति। एउटा शब्द हो रोए, ROEH, रोए भन्ने एउटा शब्द छ। त्यो रोए भन्ने शब्द चाहिँ रुवा, हिब्रू शब्दमा रुवा भनेको आत्मा हो। त्यसैले आत्मासँग सम्बन्धित आत्मिक रहस्यहरू बुझ्न सक्ने क्षमता भएको एकजना व्यक्तिलाई रोए भन्ने शब्द प्रयोग गरेको छ। अब यसलाई अर्को शब्दमा नेपालीकरणमा भन्यो भने चाहिँ दर्शी भन्ने शब्द पनि प्रयोग गरेको हामी पाउँछौँ। बाइबलमा दर्शिका वा दर्शी जो एकदमै थोरै नाम हाम्रो नेपाली समाजमा त्यो छ, तर दर्शी शब्दको अर्थ जसले देख्न सक्छ, दर्शन देख्ने, उसले परमेश्वरको रहस्यमय कुराहरू देख्न सक्ने यो व्यक्तिको रूपमा हामी उसलाई पाउन सक्छौँ। पहिलो सामुएल 9 अध्यायको 9 पदलाई हामी हेर्नेछौँ अर्को एउटा पदको रूपमा। तपाईँको बिचमा अप्सरा तामाङलाई मैले देखेको छु। अप्सरा, तपाईँ तयारी छ भने त्यसलाई पहिलो सामुएल 9 अध्यायको 9 पद पढ्नलाई तयारी गर्नुहोला। र हाम्रो आराधना अगुवाई गर्ने भाइ जापानबाट हुनुहुन्थ्यो क्यारे आरेगातो। मेरो थुप्रै साथीहरू जापानमा भएको कारणले गर्दाखेरि केही शब्द थाहा छ। तपाईँले चाहिँ पहिलो इतिहास 29 अध्यायको 29 पद चाहिँ जापानबाट हाम्रो बाबुले पढिदिनु होला। र अहिले हामी यो पहिलो सामुएल 9 अध्यायको 9 पद पढ्नेछौँ। अप्सरा तयारी भएको हो नानी? तपाईले पढ्दाखेरि चाहिँ सकभर तपाईको फेस देखाएर पढ्नुहोस्, त्यसो हुँदाखेरि हामीलाई सजिलो पर्छ। यदि तपाईले पढ्न सक्दैन, पढ्न आउँदैन भने तपाईले बाइपास गरेर अर्को व्यक्तिलाई मौका दिन सक्छ। ओके, अप्सरालाई मौका दिए। अप्सराले आफ्नो मौका लिन सकेको जस्तो देखिन, त्यसैले अर्को एकजना व्यक्ति जो स्ट्यान्ड बाई छ तपाईले हात उठाएर पढिदिहाल्नुहोस् है त। ल, जापानबाट चाहिँ पहिलो इतिहास 29 को 29 तयारी पारी राख्नुहोस् है। तपाईको आफ्नो कोलाई माइक्रोफोनलाई म्युट गरेर त्यो के अरे अनम्युट गरेर तयारी पारिराख्नुहोस्। अप्सरा, ल कसले पायो पढ्दिनुहोस्। हुन्छ, यसरी लेखेको छ, म पढ्दिने छु। कसले पढ्दैछ तपाईको अनुहार देखाएर पढ्दिनु होला। ओके, जसले अनुहार देखाउँदैन त्यसको चाहिँ म सुन्न चाहन्न है। यो लुकेर पढ्नेहरू चाहिँदैन, तपाईँ लुकेरै सुनिराख्नुहोस्। पहिले कुनै मानिसले परमेश्वरसित सल्लाह माग्ने इच्छा गर्दा इजरायलमा यसो भनी चलन थियो, हामी दर्शी कहाँ जाऊ, किनभने हिजो आजको अगमवक्तालाई त्यस बेला दर्शी भन्दथे। ओके, पुरानो नियममा हामीले हेर्ने भने दर्शी अगमवक्ताको एउटा पर्यायवाची शब्द हो र अगमवक्तालाई दर्शी भनेर पनि भन्न सकिन्छ। अझ स्पष्ट रूपमा हामीले
अगमवक्ताको विभिन्न प्रकारको अगमवक्ताहरू हुन्छ जसले चाहिँ दर्शन देख्ने, जस्तै यसैया अगमवक्ता दर्शन देख्ने एकजना अगमवक्ताको रूपमा हामी बाइबलमा पाउँछौँ। त्यस्तै गरिकन दानियल पनि दर्शन देख्ने एकजना व्यक्ति हो। नयाँ नियममा तपाईँले आएर हेर्नु भने प्रभु येशूको चेला यूहन्ना पनि दर्शनधारी व्यक्ति हो। उसले दर्शन देखेको छ, आत्मामा रहस्यमय चित्रहरू उसले देख्दछ र परमेश्वरले उसँग त्यसरी सञ्चार गर्नुहुन्थ्यो। त्यो एउटा तरिका हो। कुनै कुनै अगमवक्तासँग परमेश्वरले दर्शनद्वारा आफ्नो मन र हृदयमा भएका कुराहरू, जो भविष्यमा हुनेवाला छ, अहिले भएका कुराहरू, विगतमा भएका कुराहरू, रहस्य कुराहरू प्रकट गर्न सक्नुहुन्छ। अर्को एउटा शब्द पनि छ दर्शीको अलावा बाइबलमा हिब्रू भाषामा अर्को प्रयोग गरिएको शब्द हो नबी, NABI वा नाबी। विभिन्न ठाउँहरूमा नबी वा नाबी दुवै शब्द उच्चारण गरिएको छ। तपाईँले मुसलमान संसारलाई हेर्नुभयो भने उनीहरूले उनीहरूको अगमवक्तालाई मोहम्मदलाई नबी भनेर त्यो शब्द उच्चारण गर्छ। उर्दू शब्द पनि हो, किनभने हिब्रू र उर्दू त्यो फ्यामिली एकदमै नजिकै छ। हिब्रू संसारको पुरानो मध्येको एउटा भाषा भएको कारणले गर्दाखेरि धेरै शब्दहरूसँग रिलेटेड हामी त्यहाँ पाउँछौँ। त्यसैले नबी भनेर भन्दाखेरि चाहिँ अब यो चाहिँ बढी बोल्ने एकजना व्यक्तिको रूपमा हामी देख्छौँ, वक्ताको रूपमा, प्रवक्ताको रूपमा। दर्शी भन्ने कुराले चाहिँ सपना के अरे दर्शन देख्छ र त्यो दर्शन अनुसार उसले थाहा पाएर केही कुराहरू बाँडचुँड गर्छ, लेख्न सक्छ, बाँडचुँड गर्न सक्छ। तर नबी भन्ने शब्दमा चाहिँ बढी प्रवक्ता हो। मोसालाई नबीको रूपमा लिन सकिन्छ। मोसाले परमेश्वरको धेरै दर्शन देखेको कुरा बाइबलमा हामी मोसाको जीवनमा त्यतिको देख्दैनौँ। उसले आम्ने सामने आँखाले नै प्रत्यक्ष रूपमा परमेश्वरलाई देखेको हो, त्यो झाडीमा परमेश्वरको कुरालाई देखेको हो। तर दर्शन देखेको कुराहरू ठ्याक्कै बाइबलले हामीलाई बताउँदैन। जसरी दानियलले, यसैयाले अनि अरू प्रभुका चेलाहरूले दर्शन देखे, पत्रुसले पनि दर्शन देखेको हामी पाउँछौँ। नयाँ नियममा हामी त्यो देख्न सक्छौँ। तर यो मोसा चाहिँ बढी परमेश्वर सिधै उसँग बोल्नुहुन्थ्यो र उसले परमेश्वरको आवाज जो आउँथ्यो त्यो कुरा मानिसहरूलाई, राजालाई होला वा इजरायलको धर्मगुरुहरूलाई होला वा इजरायलीहरूलाई बताउने काम गर्थ्यो। त्यसैले आज पनि यो दुवै प्रकारका प्रकृतिका अगमवक्ताहरू हाम्रो समाजमा हुन्छन्। कसैलाई परमेश्वरले दर्शन दिनुहुन्छ, दर्शनद्वारा उसले विभिन्न कुरा पाएर बाँडचुँड गर्छ, लेख्न पनि सक्छ। कोही चाहिँ दर्शन नदेखिकन उसले बोल्छ, विश्वासमा बोल्ने होला वा परमेश्वरले उसलाई प्रकट गर्नुभएको कुरा बोल्ने हुन सक्छ। यसको निम्ति भजन सङ्ग्रह 45 अध्यायको 1 पदमा एउटा शब्द चलाइएको छ। परमेश्वर, दाउदले गीत गाउँदै गर्दाखेरि भनेका छन्, परमेश्वर को बारेमा मेरो हृदयमा चाहिँ एउटा त्यस्तो उत्कट इच्छा जागा हुन्छ, त्यसलाई चाहिँ हामीले बुलबुल भन्छौँ नि। मैले चाहिँ बुलबुल भन्ने शब्द चलाउन चाहेँ। बुलबुल भनेको चाहिँ बुलबुले ताल छ नि, सुर्खेतमा, सुर्खेतको बुलबुल ताल, बुलबुल बुलबुल आइराख्ने, सधैँ नै आइराख्ने। परमेश्वरको मनमा, परमेश्वरको हृदयका कुराहरू अगमवक्ताको मनमा बुलबुल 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 त्यो उम्रिरहने पानी जस्तै बुलबुल भइरहन्छ। त्यो चाहिँ एकदमै उसले चुप लाएर बस्नै सक्दैन। परमेश्वरले उसलाई दिनुहुन्छ र उसले बोल्छ, त्यो बुलबुल। अझ पुरानो नियमको अगमवक्ताहरूको भाषामा भन्यो चाहिँ उहाँको वचन मेरो हड्डीमा चाहिँ आगो जस्तै हुन्छ, मैले नबोलेसम्म मलाई चैन नै हुँदैन भन्ने एक्सप्रेसन पनि उसले गरेको हामी पाउँछौँ। त्यसैले मैले चाहिँ अलिकति सङ्गीत रुचाउने व्यक्ति भएर बुलबुल, पोखराको के अरे हामीले बुलबुलले ताल भन्ने सुनेका छौँ होला नि, सुर्खेतको होइन त, सुर्खेतको बुलबुलले ताल भने जस्तै अगमवक्ताको हृदयमा पनि परमेश्वरको वचन बुलबुल बुलबुल उम्लिराखेको हुन्छ, आइरहन्छ र उसले कुनै पनि बेला र कुबेला त्यस्ता मान्छेहरू चाहिँ प्रचार गर्नलाई तयारी हुन्छन्, किन उसँग परमेश्वरको वचन छ। त्यस्तै गरिकन अर्को एउटा शब्द छ, नबी पछि अर्को एउटा शब्द प्रयोग गरिएको छ, होजिए। होजिए शब्द वा त्यसलाई सियर भनेर भनिन्छ, देख्ने व्यक्ति, देख्ने, दर्शनधारी, देख्न सक्ने क्षमता भएको एकजना व्यक्तिको रूपमा पनि बाइबलले उसलाई बताएको छ। भनेपछि 3 किसिमको कुरालाई हामीले देख्यौँ, एउटा दर्शी, एउटा नबी, एउटा होजे वा दर्शनधारी भनेर। यसको निम्ति हामी पहिलो इतिहास 29 अध्यायको 29 पदबाट हेर्नेछौँ। हाम्रो जापानको बाबु ले पढिदिनु होला ठुलो स्वरले। तपाईँले अघि आराधनामा हामीलाई अगुवाई गर्नुभयो, धन्यवाद। र अहिले यसरी पढेर पनि सहायता गरिदिनुहोस्। हुन्छ, फेरि पनि सबैलाई जय मसीह। म हजुरको माझमा चाहिँ पहिलो इतिहास 29 लाई पढ्नेछु। यसरी लेखिएको छ, दाउद राजाको राज्यका घटनाहरू सुरुदेखि आखिरसम्म तिनको राज्यका पुरा वर्णन
र तिनका वीरताका कामहरू र तिनी र इजरायल र संसारका अरू सबै देशमा बितेका घटनाहरू दर्शी समुएल, अगमवक्ता नातान र दर्शी गादका पुस्तकहरूमा लेखिएका छन्। आमेन। तपाईले त्यो अंग्रेजी बाइबल अनुसार वा हिब्रू बाइबल अनुसार गर्ने हो भने यो तीनवटा शब्द त्यहाँ प्रयोग भएको छ। दर्शी सामुएल जसले देख्न सक्थ्यो, भविष्यका कुराहरू देख्न सक्ने, र अगमवक्ता भन्ने शब्द चलाएको छ, र त्यहाँ फेरि दर्शी नै भन्ने शब्द प्रयोग गरेको छ, तर त्यसको निम्ति सठिक अनुवाद गर्ने हो भने होसिए वा सियर, देख्ने व्यक्ति भन्ने कुरा तपाईले पाउन सक्नुहुन्छ। त्यसैले पुरानो नियमले हामीलाई अगमवक्ताहरूको बारेमा बताउँछ र नयाँ नियममा पनि अगमवक्ताको बारेमा छ। हामी क्लिप नम्बर 2 मा हेर्नेछौँ। अब यूहन्ना 6 अध्यायको 14 पदलाई हामीले हेर्ने भने येशू प्रभु आफै नै महान अगमवक्ता हुनुहुन्छ। महान अगमवक्ता अर्थात् परमेश्वरको मन र हृदयमा भएको सन्देश येशू प्रभुले 2000 वर्ष अगाडि संसारमा आउनु हुँदाखेरि बताउनु भयो। अनि यो कुरा हामीले मत्ती, मर्कुस, लुका, यूहन्ना यो गस्पलमा, 4 गस्पलमा, 4वटा सुसमाचारमा प्रशस्त गरिकन पाउन सक्छौँ। त्यसैले येशूलाई र येशूको मनमा के छ भन्ने कुरा बुझ्न चाहने हो भने हामीले गस्पल चाहिँ अनिवार्य रूपमा पढ्नु पर्ने हुन्छ। म तपाईलाई उत्साह दिन चाहन्छु, यो लकडाउनको बीचमा तपाईले कम्तीमा पनि नयाँ नियम चाहिँ पढि भ्याउनुहोस् है। एकपटक पुरै पढेर सक्ने, च्याप्टर बाई च्याप्टर। हाम्रो नेपाली समाजमा चाहिँ जे पल्टायो भजन संग्रहमा मात्रै हामी डल्लिएर बस्छौँ अनि मनपर्ने मात्रै पढ्छौँ, तर सिस्टमेटिकली पढ्ने बानी गर्दाखेरि राम्रो हुन सक्छ। त्यसैले येशू प्रभुले परमेश्वरको मन र हृदयमा भएको सन्देश बताउनु भयो। मत्ती 24 अध्याय पनि लेख्नुहोला र यहाँ येशू प्रभुले भविष्यको बारेमा बताउनु भएको छ। अगमवक्ताले विभिन्न कामहरू मध्ये एउटा काम उसले भविष्यमा हुने घटनाहरूको बारेमा उसलाई थाहा हुन्छ र उसले बताउँछ। भविष्यमा हुने मत्ती 24 अध्यायमा येशू प्रभुले प्रशस्त गरिकन संसारमा हुनेवाला घटनाहरूको बारेमा कुराहरू बताउनु भएको छ। समयको कारणले गर्दाखेरि हामी त्यो हेर्दैनौँ। एफिसी 2 अध्यायको 20 पदलाई पनि हामी सबैजना मिलेर पढ्नेछौँ। लक्ष्मी तितुङको नाम मैले देखेको छु। लक्ष्मी तपाईको पनि समय पढ्न मिल्ने छ भने तपाईले त्यसलाई पढ्दिनु होला। एफिसी 2 अध्यायको 20 पदले पनि हामीलाई प्रेरित र अगमवक्ताको बारेमा बताएको छ। हामीले पहिलो प्रेरितको चरणमा पनि यसलाई हेरिसकेका थियौँ, तर आज पनि फेरि यसलाई दोहोर्याउनेछौँ र त्यसपछि हामी क्लिप नम्बर 3 मा जानेछौँ। लक्ष्मी भन्ने व्यक्ति चाहिँ हाम्रो चितवनमा पनि भएको कारणले गर्दाखेरि मैले लक्ष्मीलाई सम्झेको हो। ऊ पनि चितवनकै हो कि हाम्रै चितवनकै लक्ष्मी पऱ्यो कि क्या हो। हिजो एकजना चितवनकै नानीलाई मैले भेटेको थिएँ। इजरायलको नानी गीता रहेछ अनि रमाइलो भएको थियो। मैले सोचेको थिइनँ गीता चितवनको गीता हो भनेर। त्यसै लक्ष्मी तपाईँ पनि चितवनको वालाको लक्ष्मी पऱ्यो कि क्या हो तितुङ? ल छ तपाईँले फेस देखाएर पढ्नु होला। फेस नदेखाउने भने तपाईँले पास भनेर भनिदिनुहोस्, म पढ्न सक्दिनँ भनेर म बुझ्नेछु। अर्को व्यक्तिले गरौँ है त। तयारी छ? अलिकति स्ट्रेट गरौँ। ल लक्ष्मी तयारी छ जस्तो मलाई लागेन। अर्को एकजना व्यक्तिले मौका लिउँ। त्यो भएन भने चाहिँ सिमोन भाइ तपाईँले नै मद्दत गर्नुपर्ने हुन्छ होला है। अर्को व्यक्तिहरू तयारी छैन भने तपाईँ त्यो स्क्रिनमा देखेको पदहरू चाहिँ अर्को व्यक्तिले स्ट्यान्ड बाई पल्टाएर राख्नु कि तपाईँलाई मैले बोलाउन सक्छु भनेर यसो तयारी हुनु न। जवानहरू म त दाँत झरेका बुढा पाकाहरूसँग त बोलिरहेको छैन नि हौ, पिर मन दुख्छ हौ नपढ्दाखेरि त, बुढाबुढी त होइन होला नि हौ। ल सिमन भाइ को हो? ल पढ्नु, तर तपाईँको अनुहार देखाएर पढ्नुपर्छ। क्रिस्टियन रमिमाई एबिसी 2 को 20 ले चाहिँ यस्तो भन्छ, त्यो घरना प्रेरितहरू र अगमवक्ताहरूको जग्गामाथि बसालेर निर्माण भएको छ र ख्रीष्ट येशू आफै चाहिँ मुख्य कुन्ने ढुङ्गा हुनुहुन्छ। आमेन। हामीले गएको हप्तामा पनि अगाडि पनि हेरेको कुरा नै प्रेरित र अगमवक्तालाई चाहिँ मण्डलीको जगको रूपमा बाइबलले देखाएको छ। त्यसैले महत्त्वपूर्ण एउटा यो जिम्मेवारी हो। परमेश्वरले यिनीहरूलाई गजबको कामको निम्ति बोलाउनु भएको छ। हामीले गएको श्रृङ्खलामा यसको बारेमा हेरिसकेको कारणले म धेरै बताउन चाहन्न। हामी क्लिप नम्बर 3 मा जानेछौँ। अलिकति यो दर्शी भन्ने शब्द चाहिँ आँखासँग जोडिएको भन्ने कुरा अलिकति बताउन चाहन्छु। दर्शी भन्ने शब्द चाहिँ त्यो जो अगमवक्ताको निम्ति प्राय पुरानो नियममा प्रयोग गरिएको छ, त्यो चाहिँ आँखा जस्तो नै हो।
त्यसलाई आँखाको रूपमा हामीले शारीरिक आँखाको रूपमा हामीले प्रयोग गर्न सक्छौँ, बुझ्न सक्छौँ। अर्थात् अगमवक्ताको सेवा आँखासँग सम्बन्धित छ। त्यो भनेको के हो? आत्मिक तवरले उसले अगमवक्ताको वरदान भएको वा विशेष अगमवक्ताको बोलावट भएको मान्छेले 3 वटा काललाई सजिलैसँग देख्न बुझ्न सक्छ। उसले विगतमा के भयो अर्थात् भूतकाल उसले राम्रोसँग जान्न बुझ्न सक्छ। कतिपय अवस्थामा परमेश्वरले त्यो अगमवक्तालाई, त्यो दर्शीलाई त्यो देशको बारेमा, त्यो मण्डलीको बारेमा, त्यो व्यक्तिको बारेमा विगतको कुरा रहस्यमय तवरले देखाइदिनुहुन्छ। आत्मिकी मनमा, आत्मिकी आँखाले उसले त्यो व्यक्तिलाई चिन्न सक्छ। अब यसको निम्ति येशू ख्रीष्टको बारेमा हामी हेरौँ। यूहन्ना 4 अध्यायमा तपाईले याद गर्नुभयो भने यूहन्ना 4 अध्यायमा येशू प्रभुको यहुदी उहाँ हुनुहुन्छ, उहाँको जम्का भेट त्यो कुवामा एकजना सामरियाको स्त्रीसँग भेट भएको छ। प्राकृतिक तवरले कुराकानी गर्ने हो भने येशू यहुदी र सामरियाको महिलासँग, प्राय महिला र पुरुष नयाँ अपरिचित व्यक्तिको बिचमा भेटघाट पनि हुँदैन थियो। अनि फेरि यहुदीहरूको नजरमा चाहिँ सामरियाका मानिसहरू चाहिँ एक प्रकारले हाम्रो नेपालको उत्पीडित वर्ग भने जस्तै हो। उनीहरूको बिचमा पानी चल्ने, कुराकानी गर्ने, विवाहबारी विभिन्न कुराहरू चल्दैन थियो। अझ यस्तो थियो यहुदी याको मान्छेहरू, तपाईले याद गर्नुभयो भने यदि यहुदिया को यो ठाउँबाट मानिसहरू यतातिर जानु पर्ने छ भने, यो कुनामा पुग्नु छ भने, सामरिया यहाँ छ भने मान्छे यहाँबाट सिधै जानलाई सजिलो हुन्थ्यो नि। त्यो पनि सामरिया यो टोललाई क्रस गरेर अर्को बाटो भएर उतातिर जान्थ्यो, सिधै नगइकन। भनेपछि त्यो गाउँ पनि नहेर्ने। तर त्यो बेलामा येशू क्रान्तिकारी पनि हो एक प्रकारले, र अगमवक्ताको रूपमा पनि उहाँले विकृति विसङ्गतिलाई तोड्ने काम पनि गर्दै हुनुहुन्थ्यो। र येशूले त्यो सामरी स्त्रीसँग गएर कुराकानी गर्नुभयो। येशूलाई अगमवक्ताको रूपमा उहाँले देख्नुभयो। उहाँको आँखाले के देख्नुभयो? समथिङ इज रङ, यो महिला यो ठिक नियतको व्यक्ति होइन। मेरो अलिकति कडा शब्दमा भन्ने भने यो चाहिँ बुढा चोर महिला हो, अर्काको बुढा चोर्ने, अर्काको बुढालाई फसाउने, यो के अरे हितोपदेश 3 अध्यायको महिला वा व्यभिचारी स्त्रीको रूपमा हामीले हेर्न सक्छौँ। येशू प्रभुले त्यो चिन्नुभयो, पहिलो पटक भेटेको, तर येशूलाई थाहा भइसक्यो यसको विगत कस्तो छ भनेर पुरै उहाँले देख्नुभयो। तर उहाँले सिधै त्यसलाई त चरित्रहीन महिला, त चाहिँ अर्काको बुढा चोर महिला, खत्तम रहेछस् त, खत्तम भनेर नराम्रो शब्द बोल्नु भएको छैन। तर उहाँले त्यो थाहा पाएपछि प्रेमपूर्वक उहाँले कुराकानी गर्नुभयो। र म तिम्रो श्रीमानसँग भेट्न, पहिला त पानीको कुराकानी चलेको छ, पानीकोबाट आत्मिकी पानीमा कुरा गयो। त्यसपछि म तिम्रो श्रीमानलाई भेट्न चाहन्छु। अनि त्यसले ठ्याक्कै भनिहाल्यो मेरो श्रीमान छैन। अनि येशूले त्यो बेलामा ठ्याक्कै मौकामा हिरा फोर्नु भयो। तिमीले ठिक भन्यौ, अहिलेसम्म तिम्रो 5 वटा लोग्ने भइसकेको छ, जोसँग तिमी अहिले छौ त्यो पनि तिम्रो लोग्ने होइन। अर्थात् तिमी चाहिँ बुढा चोर न पल्किने एउटा आइमै हौ। अर्को तवरले भन्यो भने उहाँले तर प्रेमपूर्वक भनिदिनु भयो। अनि यो आइमै महिला छक्क पर्यो, अरे तपाईँ अगमवक्ता हुनुहुँदो रहेछ भनेर उसले महसुस गर्यो। किनभने पुरानो नियममा हेर्दै ल्याउने भने अगमवक्ताकोमा त्यो विशेष प्रकारको सूचना, त्यो जानकारी, त्यो प्रकारका कुराहरू हुन्थ्यो। र उसले येशू प्रभुले त्यो दान वरदान चलाउनु भएको कारणले गर्दाखेरि त्यो सामरियाको स्त्रीले प्रभुलाई विश्वास गर्यो र सारा सामरिया, धेरै सामरियाका मान्छेहरूले पनि प्रभु येशूलाई विश्वास गरे। त्यसैले अगमवक्ताले विगत देख्न सक्छ, र विगत मात्र होइन उसले वर्तमान पनि देख्न सक्छ। कतिपय अगमवाणीको वरदान भएका, अगमवक्ताको सेवकाई भएका व्यक्तिहरू तपाईँको चर्चमा, तपाईँको देशमा, तपाईँको ठाउँमा आउन सक्छन्। पहिलो पटक भेटेको, तर तपाईँको समस्या उसलाई थाहा हुन सक्छ, वा सकारात्मक कुरा पनि थाहा हुन सक्छ, नकारात्मक पनि। यो कुरो उसले थाहा पाउने काम गर्न सक्छ। पत्रुसलाई तपाईँले प्रेरित 5 अध्यायमा हेर्नुभयो भने पत्रुसकोमा यो वर्तमानमा हालसालै भएको घटना देखिएको छ। प्रेरित 5 अध्यायमा मण्डलीमा एउटा चलन आयो, सबैले आफ्नो सम्पत्ति बेचेर प्रेरितहरूको चरणमा लिएर थिए। अनि त्यो लिएर आउने क्रममा सुरुवात गर्ने काम चाहिँ बर्नबास भन्ने व्यक्तिबाट सुरु भएको छ। एकदमै उत्साहको पुत्र, उनले निस्वार्थ तवरले बेचेर प्रेरितहरूको चरणमा ल्यायो। र कम्युनिजम, साम्यवाद भनेर भन्छौँ नि अहिले, कम्युनिजम भन्ने संसारमा जो छ त्यो वास्तवमा बाइबलबाट सुरु भएको हो। र कार्ल मार्क्स भन्ने एकजना खुङखार एउटा सेवकको छोरा थियो। जवान छँदाखेरि ऊ पनि युथ पास्टर थियो अहिलेको भाषामा भन्यो भने। तर पछि उनलाई विद्रोह लाग्यो र मण्डली प्रति, प्रभु प्रति, परमेश्वर प्रति ऊ रिसाएर विद्रोह गरेर कम्युनिजम
बाइबलमा छ तर व्यवहारमा छैन भनेर उसले कम्युनिजम चाहिँ बाहिर गएर सुरु गरिदियो। कार्ल मार्क्स कम्युनिजमको पिता भनेर उनलाई चिनिन्छ। त्यसैले यो प्रकारको अभ्यास 5 अध्यायमा भएको छ र हननिया र सफिरिया नाम गरेको एकजना व्यक्तिले पनि जमिन बेच्यो, तर बेचेर पत्रुसको अगाडि प्रेरितहरूकोमा ल्याएर उनीहरूले ढाँट्यो। कल्पना गर्नुहोस्, उनीहरूले 2 लाखमा बेचेको थियो, त्यो सम्पत्ति पुरै 2 लाख पायो भनेर भनौँ सम्झनुको निम्ति। अनि तर 1 लाख आफूले राखे, सुटुक्क खाउँला के गरौँला भनेर, तर 1 लाख मात्रै लगेर प्रेरितहरूलाई दियो। तर पत्रुस जसकोमा अगमबाणीको वरदान पनि थियो, जो अगमवक्ताको रूपमा एउटा अभिषिक्त जन थियो, उसले तिनीहरूको गोप्य सल्लाह सुन्यो वा गोप्य तपाईँले भएका कुराहरू, पैसा लुकाएको पैसा पनि उसको आँखाले आत्मामा देखेको छ, अर्थात् आत्मा छुट्याउने वरदान अनुसार पनि उसले त्यो सूचना पाएको छ र उसले त्यो व्यक्तिहरूलाई कन्फ्रन्ट गर्यो। र हामीलाई थाहा छ, तपाईँले प्रेरित 5 अध्यायमा हेर्नुभयो भने यी दुवैजना लोग्ने स्वास्ने जोई पोई दुवैजना उसको झुटको कारणले मर्यो र चेलाहरूले लगेर गाडी दियो र त्यो कारणले गर्दाखेरि मण्डलीमा ठुलो डर, परमेश्वरको डर भयो र मानिसहरू परमेश्वरको डर भय भक्तिमा हिँड्न चाह्यो। त्यसैले अगमवक्ताले विगतलाई मात्र देख्दैन, विगत सँगसँगै वर्तमानलाई पनि देख्न सक्छ। पत्रुसले तिनीहरूको सल्लाह सुझाव विभिन्न नकारात्मक कुराहरू देखियो र कन्फ्रन्ट गरिदियो। त्यसैले अगमवक्ताले कन्फ्रन्ट गर्ने काम गर्न सक्छ। त्यस्तै गरिकन अगमवक्ताले भविष्य पनि देख्न सक्छ। त्यही कारणले गर्दाखेरि अगमवक्ताहरूले भविष्य बाणीहरू गर्छन्। भविष्यमा यो कुरा हुनेवाला छ, तिम्रो जीवनमा वा मण्डलीको जीवनमा, यो परिवारमा वा यो ठाउँमा यस्तो हुनेवाला छ भनेर उसले भन्न सक्छ। र उसले भनिदियो भने, परमेश्वरले देखाउनु भएका भविष्यका कुराहरू उसले भनिदियो भने बल्ल त्यो अगमबाणी बन्छ। यदि भनेन भने त्यो अगमबाणी भएन, वा त्यो उसले लेख्न पनि सक्ला, तर बोलेपछि मात्रै भविष्यवाणी हुने भयो। त्यसैले परमेश्वरले विभिन्न तपाईँले काम गर्न सक्नुहुन्छ। क्लिप नम्बर 4 मा 4औं क्लिपलाई हामी हेर्नेछौँ। परमेश्वरले अगमवक्ताहरूद्वारा बोल्छु भनेर भन्नुभएको कुरो बाइबलमा हामी विशेष गरिकन 2वटा पदमा पाउन सक्छौँ है। अनि 2वटा ठाउँमा चाहिँ हामी धेरै पदहरू छ, तर एउटा मात्रै 2टा खण्ड चाहिँ हामी हेर्नेछौँ। गन्ती 12 अध्यायको 6 देखि 8 पद। तपाईहरु मध्ये जसलाई पढौँ लागिराखेको छ, तपाईकोमा बुलबुल बुलबुल भइरहेछ भने बुलबुले दिलवालालाई मैले पढ्ने मौका दिएँ। यसो हात उठाउनुहोस् र तपाईले आफ्नो चाहिँ माइक्रोफोन चाहिँ अन गरेर पढ्न सक्नुहुन्छ। गन्ती 12 अध्यायको 6 देखि 8 पद र अरू सबै व्यक्तिहरूले पनि हिब्रू 13 अध्यायको 8 पद पल्टाउँदै रहनुहोला। हामी 2वटा खण्डबाट हेर्नेछौँ। परमेश्वरले आज पनि पुरानो नियममा विशेष गरिकन केही कुराहरू भन्नुभएको छ, अगमवक्ताबाट बोल्छु भनेर। अनि त्यो कुरा आज पनि हुन्छ कि हुँदैन भन्ने एउटा धेरैको प्रश्न छ, त्यसको बारेमा पनि हामी हेर्नेछौँ। ल, कसैको हृदयमा बुलबुल बुलबुल पढौँ लागेको छ भने पढ्दैनौँ। गन्ती 12 अध्यायको 6 देखि 8 पद। कोही छ बुलबुलवाला, दिलमा बुलबुल भएको? हुन्छ, यसमा कस्तो लेखेको छ 6 देखि 8 पद। तपाईले फेस पनि देखाउनु पर्छ है, फेस नदेखाउने मान्छेले पढ्न पाइँदैन। गन्ती 12 अध्यायको 6 देखि 8 पदमा 6 मा यस्तो लेखेको छ, तब उहाँले भन्नुभयो, अब मेरो कुरा सुन। जब तिनीहरूका बीचमा परमप्रभुको कुनै अगमवक्ता छ, तब म त्यससँग दर्शनमा आफै प्रकट गर्छु, त्यससँग सपनामा कुरा गर्छु 7 मा। तर मेरो दास मूसासित म त्यो गर्दिन, त्यो त मेरो सबै घरानामा विश्वासी छ। 8 मा यस्तो लेखेको छ, त्यससँग म गुप्त रीतिले होइन, तर आफ्नै सामने प्रकटसँग कुरा गर्छु र मेरो स्वरूप त्यसले हेर्छ। यसै कारण मेरो दास मूसाको विरुद्धमा बोल्न तिमीहरूलाई किन डर लागेन? ल, धन्यवाद। हामीले यहाँ देख्छौँ कि परमेश्वरले भन्नुभयो, म अगमवक्ताहरूद्वारा बोल्छु। एउटा कुरा चाहिँ स्पष्ट हुनुपर्छ, हामीले परमेश्वर अगमवक्ताद्वारा मात्रै बोल्नुहुन्छ भन्ने कुरा छैन। हामीले वाइबनको द्वितीय स्कुलमा पढाउँदाखेरि मैले यो परमेश्वर कसरी बोल्नुहुन्छ, हियरिङ द भोइस अफ गड भन्ने पढाउँदाखेरि 21-22 वटा विभिन्न तरिकाहरू छन्। त्यो मध्ये एउटा महत्त्वपूर्ण तरिका, यो चाहिँ पुरानो नियमको तरिका बढी थियो है।
पुरानो नियममा हिब्रू 1 अध्यायको 1 पदतिर पनि त्यो कुरा बताएको छ। पुरानो नियममा प्राय परमेश्वर अगमवक्ताहरूद्वारा बोल्नुहुन्थ्यो, तर नयाँ नियममा अगमवक्ताद्वारा मात्रै होइन अरू पनि उपाय छ। तर हाम्रो सन्दर्भको कारणले गर्दाखेरि म तिनीहरूद्वारा बोल्नेछु, अर्थात् सपनाद्वारा। परमेश्वरले कतिपय व्यक्तिहरूलाई सपना दिनुहुन्छ पटक पटक। त्यो व्यक्तिको बारेमा सपनामा देखाउन सक्नुहुन्छ, चर्चको बारेमा होला, देशको बारेमा होला, संसारमा हुनेवाला कुरा पनि सपनामा त्यो कुरा आउन सक्छ। त्यो कुरा विश्वासीले पनि देख्न सक्छ, अविश्वासीले पनि देख्न सक्छ। परमेश्वरले सपनाद्वारा उहाँको संसार, उहाँको कुराहरू त्यो व्यक्तिहरूलाई प्रकट गर्न सक्नुहुन्छ। विशेष गरिकन अगमवक्तालाई यो कुरा हुन सक्छ सपनाद्वारा। त्यसैले म तपाईलाई उत्साह दिन चाहन्छु, जसले सपना देख्छ र त्यो सपना ठ्याक्कै प्राय जसो मिल्छ भने त्यो व्यक्तिकोमा अगमबाडीको वरदान हुन सक्छ वा अगमवक्ता बन्न सक्ने क्यापेसिटी हुन सक्छ। त्यो सुतेर बसेको सुसुप्त अवस्थामा हुन सक्छ। म फेरि दोहोऱ्याउँछु, यदि तपाईले सपना देख्नुहुन्छ र त्यो सपना प्राय ठ्याक्कै मिल्छ, धेरै जसो प्रतिशतमा ठ्याक्कै मिल्छ भन्ने तपाईलाई लाग्छ भने तपाई आत्मामा सजग भयो भने तपाईकोमा अगमबाडीको वरदानको विकास गर्ने सम्भावना छ र त्यो सँगसँगै अगमवक्ताको सेवकाईमा अझै तपाई प्रार्थना सहित परमेश्वरको ज्ञान बुद्धिलाई लिएर बढ्ने भने अगमवक्ताको सेवकाई गर्न सक्ने सम्भावना सक्छ। अब यस्तो व्यक्तिले अन्तर्विन्तीको सेवकाई पनि सुरु गर्न सक्छ। अन्तर्विन्ती कहिलेकाहीँ अर्थी उपदेश दिने शिक्षकहरूलाई पनि परमेश्वरले यो सपना दिन सक्नुहुन्छ। अब अगमवक्तासँग मात्रै सपनाद्वारा बोल्ने भन्ने कुरा त होइन, परमेश्वरले अरू व्यक्तिहरूसँग सर्वसाधारणसँग पनि बोल्न सक्नुहुन्छ। तर कोही अगमवक्ताहरूसँग चाहिँ एकदमै स्पष्ट रूपमा पटक सपनाद्वारा उहाँले उहाँको रहस्यमय कुराहरू, जो विगतको कुरा होला, वर्तमानको कुरा होला, भविष्यको कुरा प्रकट गर्न सक्नुहुन्छ। सपना सुतेको बेलामा देखिने चिज हो। तपाईँ निदाएको बेलामा, चाहे दिउँसो निद्रा हुनुहोस्, चाहे राति निद्रा हुनुहोस् वा बिहान होस्, कुनै पनि समयमा। अब मेरो आफ्नो व्यक्तिगत सवालमा चाहिँ म प्राय सपना भुल्ने मान्छे हुँ, तर जब परमेश्वरले मलाई सपनाद्वारा केही कुरा बोल्न प्रकट गर्न चाहनुहुन्छ, प्राय जसो म त्यो सपना देखेपछि बिउजिन्छु वा त्यो सपना घरिघरि दोहोरिन्छ। त्यही राति पनि 2 चोटि दोहोरिन सक्ला वा 2-4 रात कन्टिन्युली आउँछ भने परमेश्वरले भन्दै हुनुहुन्छ, ऐ सुखदेव सुन मेरो कुरा भनेर उहाँले भन्नुभएको। त्यसैले तपाईसँग पनि एउटै सपना घरिघरि परमेश्वरले दिइराख्नु भएको छ भने त्यसको अर्थ, मेरो छोरा वा छोरी ध्यान दिएर सुन, तैँले सपनालाई हेलचेक्राइ नगर। मान्छेले सोचे जस्तै मनोविज्ञानको कारणले, तरङ्गको कारणले मात्रै होइन हो। मनोवैज्ञानिक समस्याले, तरङ्गको कारणले, विभिन्न भ्रान्तिको रूपमा तपाईले दिनभरि जे कुरा सम्झिन्छ त्यो कुरा सपनामा तरङ्गित भएर आउन सक्छ। त्यो स्वाभाविक हो। प्राय जसो लोरी मान्छे जसलाई खान रुचि हुँदैन, खान सक्दैन, त्यो मान्छेले सपनामा मिठो खाना खाएको देख्छ। त्यो शारीरिक समस्या हो, हर्मोनल प्रब्लमको कारणले गर्दाखेरि त्यो हुन सक्छ। विवाह नभएका मान्छेले विवाह भएको देखिराख्न सक्नु, त्यो स्वाभाविक हो। यो मानवीय चिज हो, जो मनका भ्रान्तिहरू बुलबुल भएर हाम्रो दिमागमा हुँदै सपनामा पनि आउन सक्छ। तर अर्को एउटा कुरा छ, परमेश्वरले अगमवक्ताद्वारा बोल्ने सपनाद्वारा मात्र होइन, उसँग दर्शनद्वारा पनि बोल्नुहुन्छ। अब दर्शनको बारेमा मात्रै कुराकानी गर्न थाल्यो भने 1 घण्टा पुरै लाग्छ, तर हाइलाइट मात्र गरौँ। दर्शन भनेको तपाईँ जागा भएको बेलामा परमेश्वरले वार्तालाप गर्नुहुने अनौठो एउटा तरिका हो। दर्शनको पनि 3 वटा पाटो देखिन्छ बाइबलमा। एउटा तपाईले आँखा चिम्लिँदाखेरि तपाईले केही छोटो लामो दर्शनहरू देख्नुहुन्छ। आँखा चिम्लिँदाखेरि, प्रार्थना गर्दाखेरि होला वा आराधना गर्दाखेरि होला, यात्रा गर्दाखेरि पनि हुन सक्छ। त्यो चाहिँ छोटो प्रकारको हुन सक्छ। परमेश्वरले तपाईलाई त्यो रहस्य प्रकट गर्नुहुन्छ। त्यो तपाईँ काम गर्दाखेरि पनि हुन सक्छ। मलाई याद छ, म अमेरिकामा पढ्दै गर्दाखेरि विद्यार्थी थिएँ, 92-93 धेरै वर्ष अगाडि। अनि म चाहिँ लाइब्रेरीमा काम गर्नु पर्थ्यो, सफा गर्नुपर्ने। 4 घण्टा कलेजको टाइम हो र 4 घण्टा चाहिँ वर्क ड्युटी थियो। अनि 4 घण्टा त्यो काम गरे बापत चाहिँ हामीले पैसा पाउँथ्यौँ र अमेरिकाको राम्रो कुरा चाहिँ त्यो काम गरेर मैले स्कुल फिस कलेजको फिस तिर्न पनि पाउँथेँ र अलिकति पैसा चाहिँ मैले पकेट मनी भएर बचाउन पाउँथेँ। अनि त्यो पैसा त्यसरी हुन्थ्यो। लाइब्रेरी काम गर्नुपर्ने 2500 विद्यार्थीहरू, स्टाफ, फ्याकल्टी मेम्बरहरू सहित गरेर ठुलो लाइब्रेरी, 2 लाखभन्दा बढी किताबहरू थियो होला, अझै बढी भिडियो, क्यासेट, अडियो दुनियाँ गरेर। अनि त्यसपछि त्यो सँगसँगै हामीले चर्पी पनि सफा गर्नु पर्थ्यो। मसँग 2 जना अर्को अफ्रिकाको साथीहरू थिए, सुजान एन्ड रबर्ट भन्ने, श्याम सुन्दर सुन्दरीहरू, बलिया ठुला मोटाहरू। हामी ठट्टा पनि गर्थ्यौँ। तर
चर्पी सफा गर्दै गर्दाखेरि वा लाइब्रेरी भ्याक्युम लगाउँदै गर्दाखेरि मेरो आत्मामा म वास्तवमा नेपालतिर टिचिङ गरिरहेको हुन्थेँ। दर्शनमा परमेश्वरले मलाई, आत्मामा उहाँले मलाई यहाँ लिएर आउनुहुन्थ्यो। त्यसैले तपाईँले तस्बिरहरू देख्ने, तपाईँ हिँडिराखेको हुन त काम गरिराखेको छ, तर मनमा त्यो चित्रहरू आउन सक्छ। अर्को प्रकारको चिज छ, तपाईँ आत्मामा रहन्छ, तपाईँ प्राय सुतेको जस्तो हुन सक्छ, निदाएको पनि होइन, तपाईँ लडेको हुन सक्छ, अचेत हुन सक्छ, तर तपाईँले आत्मामा रहस्यमय कुरा देख्नुहुन्छ। दानियल आत्मामा लडेको छ, सुतेको छ, र उसले रहस्यमय कुराहरू परमेश्वरले उसलाई प्रकट गर्नुभयो। अङ्ग्रेजीमा त्यसलाई ट्रान्स भन्छ। त्यस्तै गरिकन यूहन्ना बप्तिस्मा यो के अरे प्रकाशको पुस्तक लेख्ने व्यक्ति पनि ऊ आत्मामा थियो, तर पत्मोस टापुमा थियो। ऊ घन्टौँसम्म अचेत अवस्थामा, लडेको अवस्थामा उसले त्यो देखेको कुरा हुन सक्छ, आत्मामा रहने। अर्को प्रकारको यो दर्शन छ, तपाईँले यो नाङ्गो आँखाले नै सिधै तपाईँले देख्न सक्नुहुन्छ। तपाईँले भौतिक कुरा पनि देख्न सक्छ, तर यो आँखाले नै स्पष्ट रूपमा तपाईँले स्वर्गदूत देख्न सक्छ, कहिलेकाहीँ भूत देख्न सक्छ, कहिलेकाहीँ त्यो मानिसमा भएको विश्वास देख्न सक्छ, त्यो मानिसमा भएको शङ्का देख्न सक्छ, त्यो मानिसमा भएको रोग देख्न सक्छ। तपाईँले परमेश्वरलाई पनि देख्न सक्नुहुन्छ आत्मामा। गजबले त्यो आँखाले नै लिटरल्ली तपाईँले जसरी छान्न सकिएन, तर तपाईँले जसरी देखेको खुला हुँदाखेरि नै त्यो कुरा हुन सक्छ। मसँग यस्ता धेरै अनुभव छ, समयको कारणले गर्दाखेरि हाम्रो कन्टेक्स्ट अर्कै भाव भएर म त्यसमा लामो तपाईँले जान्न चाहन्न। तपाईँले इच्छा गर्नुभयो भने म त्यसको बारेमा नै अलिकति डिटेलमा पछि गरौँला। त्यसैले परमेश्वरले दर्शनद्वारा बोल्न सक्नुहुन्छ, परमेश्वरले दर्शन प्रकट गर्नुहुन्छ। त्यसैले तपाईँसँग सपनाको अलावा दर्शनद्वारा परमेश्वर बोल्नुहुन्छ भने तपाईँकोमा अगमवाणीको वरदान, वा तपाईँले अझै विकास गर्यो भने अगमवक्ताको सेवकाई वा अगमवादिनीको सेवकाईलाई बढाउन सक्छ, वा त्यस्तै गरिकन त्योसँग जोडिएको कुरा चाहिँ अन्तर्विन्ती, प्रार्थना गर्ने, बुद्धिका कुराहरू परमेश्वरले दिन सक्नुहुन्छ, रहस्यमय कुराहरू प्रकट गर्न सक्नुहुन्छ। त्यस्तो व्यक्तिहरूले किताबहरू लेख्न सक्छ होला, पछि टिचिङको रूपमा मान्छेलाई आशिषित तुल्याउन सक्छ। ल, अब मान्छेहरूकोमा के जिज्ञासा रहन्छ भने पुरानो नियममा त परमेश्वरले बोल्नुभयो अगमवक्ताद्वारा, अब के नयाँ नियममा पनि अगमवक्ताहरू छन् त? परमेश्वर अझै पनि बोल्नुहुन्छ? यसको निम्ति मलाई हेर्न मन लागेको पद चाहिँ हिब्रू 13 अध्यायको 8 पद। सबैजनाले मिलेर यसलाई पढौँ, सबैजना मिलेर पढ्दाखेरि राम्रो हुन सक्छ है। सायद धेरैलाई कन्ट्रोल पनि छ होला यो पद। यदि कोही मान्छेलाई फेरि बुलबुल भइरहेछ भने, पढौँ लागेको छ भने तपाईँले हात उठाएर त्यो अन गरेर पढ्न पनि सकिन्छ। अरूले चाहिँ हामी सँगसँगै पढ्छौँ। हाम्रो गोपाल हेटौडाबाट गोपाल पास्टर हुनुहुन्छ है, ल पढिदिनुहोस् तपाईँले। तपाईँको माइक्रोफोन अन गर्नुहोस् र त्यसपछि मात्रै बोल्नु होला है त। हिब्रू 13 अध्यायको 8 पद, हजुर पढ्नुहोस्। हुन्छ, यहाँ हामी पाठ गर्दैछौँ। येशू ख्रीष्ट हिजो आज र सदा सर्वदा एक समान हुनुहुन्छ। आमेन। बाइबलले बताउँछ येशू ख्रीष्ट हिजो आज सधैँभरि एक समान हुनुहुन्छ, अर्थात् परमेश्वरले पुरानो समयमा अगमवक्ताहरूसँग बोल्नु भयो भने आज पनि परमेश्वर अगमवक्ताहरूद्वारा बोल्न सक्नुहुन्छ। सपना दर्शनद्वारा आज पनि परमेश्वरले दिनुहुन्छ। अब पुरानो नियममा तपाईँले अगमवक्ताहरूलाई हेर्नुभयो भने त्यो देशमा एउटा अगमवक्ताले सेवकाई गर्दाखेरि एउटै मात्र अगमवक्ता प्राय भएको हामी देख्छौँ। जस्तै मोसालाई अगमवक्ता मान्ने हो भने मोसाले बोल्दाखेरि उसको वचन नै परमेश्वरको वचन तुल्य हुन्थ्यो, कसैले अब्जेक्सन गर्न मिल्दैन थियो। त्यो बेलामा परमेश्वरको प्रतिनिधि पात्र भनेको मोसा मात्रै हो, र अरू कसैले पनि अगमवाणी लिएर आएको हामी झट्टै देख्दैनौँ। विकास हुँदै थियो तल तल, उसको आफ्नै दिदी मिरियमले पनि अगमवाणी गर्थ्यो, अगमवाणीका गीतहरू गाउँथ्यो, तर मुख्य आधिकारिक रूपमा परमेश्वरको वचन मानिसहरूलाई लिएर आउने काम चाहिँ परमेश्वरले योद्वारा लिएर आउनु भयो। तर बिस्तारै यो कुरा चेन्ज भइरहेछ, छँदै थिएन भन्ने कुरा होइन। मरियमकोमा पनि परमेश्वरले, मिरियमकोमा उसको आफ्नो दिदीकोमा पनि त्यो कुरा देखिन्छ। त्यस्तै गरिकन पछाडि तपाईँले हेर्नुभयो भने दानियलद्वारा परमेश्वरले बोल्नु भएको छ। दानियलले बोल्दाखेरि, यसैयाले बोल्दाखेरि, यसैया मुख्य वक्ता थियो। पुरानो नियममा तपाईँले एउटा निश्चित व्यक्ति देख्नुहुन्छ अगुवाको रूपमा वा अगमवक्ताको रूपमा, न्यायकर्ताको रूपमा। तर नयाँ नियममा आएपछि एकजना व्यक्तिमा मात्र सीमित भएन, उहाँले धेरै व्यक्तिहरूलाई त्यो दान वरदानहरू दिनुभयो। त्यसैले हाम्रो एफिसी 4 अध्यायको 11 पदमा हामीले हेरेको प्रेरितहरू याद गर्नुभयो, त्यो बहुवचन छ, एक वचन छैन त्यहाँ। प्रेरितहरू दिनुभयो, अगमवक्ताहरू दिनुभयो, उहाँले प्रचारकहरू दिनुभयो,
पास्टरहरू दिनुभयो, शिक्षकहरू दिनुभयो भनेर भनेको छ। त्यसैले त्यो समयमा एउटा मात्र थियो भने अब अहिले धेरै नै। किन धेरै नै भन्दाखेरि त्यो बेलाको भन्दा अहिलेको समय, समस्या, चुनौतीहरू धेरै छ र धेरै काम गर्नु बाँकी छ। त्यो बेलामा जनसङ्ख्या कम्ती थियो, देश सानो थियो, वा त्यो विभिन्न कुराहरू सानो थियो। अहिले बढ्दै गएको कारणले गर्दाखेरि परमेश्वरले समय काल अनुसार त्यो कुरालाई अलिकति विकास गर्नुभएको एउटा व्यक्तिबाट अब धेरैमा भएको हामी देख्छौँ। त्यसैले बाइबलले बताउँछ येशू जसरी हिजो आज सधैँभरि एक समान हुनुहुन्छ, अर्थात् उहाँको चरित्रमा, उहाँको काम गर्ने तरिकामा उहाँले पहिला बोल्नुहुन्थ्यो अगमवक्ताद्वारा भने अहिले पनि बोल्नुहुन्छ। उहाँ उही हुनुहुन्छ। उहाँ त्यही आत्माले, पवित्र आत्माद्वारा विभिन्न व्यक्तिहरूसँग बोल्नुहुन्छ। हामी अर्को क्लिपमा जानेछौँ, समय निकै बढ्दैछ, त्यसैले हामी हेर्नेछौँ। नयाँ नियममा पनि अगमवक्ताहरू छ कि छैन? अहिले त हामीले पुरानो नियमबाट हेरेका थियौँ र नयाँ नियममा पनि अगमवक्ताहरू छ कि छैन भन्ने कुरा हेर्नुको निम्ति प्रेरित को पुस्तकमा र अरू नयाँ नियमका खण्डमा पनि हामी अगमवक्ताको कुराहरू देख्छौँ। प्रेरित 3 अध्यायको 22 पदमा हामीले हेर्ने हो भने येशू प्रभु अगमवक्ता हुनुहुन्छ भनेर पत्रुसले यहाँ स्वीकार गरेको छ। यो महत्त्वपूर्ण कुरो। तर हामी अरू केही व्यक्तिहरूको बारेमा हेर्नेछौँ। प्रेरित 13 अध्यायको 1 देखि 3 पद चाहिँ हामी पढ्नेछौँ है त। गणेश लगुन भन्ने व्यक्तिलाई मैले देखेको छु। गणेश, तपाईँले पढ्न सक्नुहुन्छ भने तपाईँले पढिदिनुहोस्। अनि त्यसपछि प्रकाशलाई पनि मैले देखेको छु। प्रकाश पनि तपाईँ तयारी गर्दै गर्नु होला है, अर्को पढ्नलाई स्ट्यान्ड बाई भएर तपाईँ बस्दै गर्नुहोस्। गणेशले तपाईँले यो स्क्रिनमा देखिएको चिज तपाईँको आफ्नो बाइबलबाट पढ्नुहोस्, अरूले चाहिँ आफ्नो घरमा स्क्रिनबाट देखिएको चिज पढ्न सक्नुहुन्छ। ल गणेश हुनुहुन्छ तपाईँ? हजुर हुनुहुन्छ। ओके, ल पढ्दैउ त बाबु। प्रेरित 13 को 1 देखि है 3 सम्म। हजुर, 1 देखि 3 पद। हजुर यही स्क्रिनमै छ। हुन्छ, जयमसी यहाँ सबैलाई धन्यवाद। तपाईँलाई एन्टियोकियाको मण्डलीमा अगमवक्ताहरूद्वारा शिक्षकहरू अर्थात् बर्नबास, काला भनिने सिमियोन, कुरेनीका लुकियस, प्रान्तीय शासक हेरोदसँग हुर्केका मनेन साउल थिए। सरी, मैले अलिकति यहाँ ल ठीक छ, हामीलाई चाहिएको एक पढ्न धन्यवाद। बाइबलबाटै पढ्नेछु। सरी, तपाईले पढ्नु यहाँनिर मैले स्क्रिनमा त्यति राम्रो देख्न। उसले तपाईको त्यो नाकको उ पनि निकाल्नु न। हजुर हुन्छ, मास्क निकालेर पढ्नु त, अलि राम्रो सुनिन्छ होला आवाज। एकदम हामीलाई सर्दैन त्यहाँबाट, चिन्ता नगर्नुहोस्। हुन्छ, धन्यवाद। एन्टियोकियाको मण्डलीमा म सुरुदेखि पढ्नेछु, माफ गर्नु होला। एन्टियोकियाको मण्डलीमा अगमवक्ताहरू शिक्षकहरू अर्थात् बर्नबास, काला भनिने सिमियोन, कोरिनीका लुकियस, प्रान्तीय शासक हेरोदसँग हुर्केका मनेन र सावल थिए। तिनीहरूले प्रभुको आराधना गरिरहेका, उपवास बसिरहेका बेला पवित्र आत्मा भन्नुभयो, मेरो निम्ति बर्नबास र सावललाई त्यस कामको लागि अलग गर जुन कामको निम्ति मैले तिनीहरूलाई बोलाएको छु। तब उपवास र प्रार्थना गरेर तिनीहरूले उनीहरूमाथि आफ्नो हात राखेर उनीहरूलाई बिदा दिए। आमेन। धन्यवाद। यहाँ हामी देख्छौँ एन्टियोकियाको एउटा मण्डलीमा, याद गर्नुहोस्, अगमवक्ताहरू थिए र शिक्षकहरू पनि थिए। प्रेरितहरूको बारेमा हामीले हेरिसकेका छौँ। प्रेरितहरू प्रेरित नै हो, तिनीहरूकोमा अगमवक्ताको वरदान पनि मिसिएको छ। तर स्पेसिफिकली निर्दिष्ट तवरले अगमवक्ताको वरदान भएका मानिसहरू त्यहाँ छ र शिक्षकहरू पनि छ है। त्यसैले बाइबलमा नयाँ नियमलाई तपाईँले हेर्नुभयो भने मानिसहरू मिलेर काम गर्थे, एकल काटे भएर होइन, हाते मालो गरेर मिलेर टिममा तिनीहरू काम गर्थे। र परमेश्वरको चाहना हामी टिममा मिलेर काम गरौँ। एउटा हातमा 5 वटा औँला छ नि, एउटा औँलाले मात्र यो उचाल्न कोसिस गर्यो भने एकछिन सक्ला, तर सधैँ सक्दैन है। अनि परमेश्वरको चाहना, परमेश्वरले हामीलाई दिनुभएको हामी मिलेर काम गरौँ। सगोलमा तपाईँले केही पनि चिज गर्नुहोस् भने हामी ग्रुपमा गर्ने, टिममा एकअर्काको सल्लाह सुझावहरू लिएर यो परमेश्वरको इच्छा चाहना हो। त्यसैले फेरि म दोहोऱ्याउन चाहन्छु, नयाँ नियममा पनि अगमवक्ताहरू थिए, प्रेरितहरू सँगसँगै अगमवक्ताहरू थिए। पुरानो नियममा मात्र अगमवक्ता भन्ने कुरा होइन। कतिपय मान्छेले सोध्छ प्रेरित र अगमवक्ताको जमाना गयो,
पुरानो नियमका अगमवक्ताहरू मर्यो सिद्धियो, नयाँ नियममा छैन, कसैले अगमबाडी र अगमवक्ताको सेवाकाई गर्छ भने त्यो झुटा हो भन्ने मानिसहरूको विचार नै बाइबल सम्मत छैन। म त्यसलाई पछि पनि बताउनेछु त्यो विचार कहाँबाट आयो भन्ने कुरा पनि म जोड्न चाहन्छु पछि। त्यसैले परमेश्वरले आज पनि अगमवक्ताहरू मण्डलीमा दिनुभएको छ, यिनीहरूको कारणले गर्दाखेरि मण्डलीमा सुधार हुन्छ। अब केही कामहरू तपाईँले याद गर्नुभयो भने अगमवक्ताको केही कामहरू यो तलको पदहरूमा देखिन्छ। तब उपवास 3 पदमा पहिलो कुरा त परमेश्वरले अगमवक्ताद्वारा बोल्नुहुन्छ र कसलाई नियुक्त गर्ने, कसलाई छान्ने नछान्ने, लिडरसिपमा ल्याउने नल्याउने भन्ने कुरा परमेश्वरले अगमवक्ताद्वारा तिनीहरूलाई बोल्नुहुन्छ र तिनीहरूले त्यसको आधारमा निर्णय गर्छन्। 3 पदमा तब उपवास र प्रार्थना गरेर तिनीहरूले उनीहरूमाथि आफ्ना हात राखेर उनीहरूलाई बिदा दिए। अर्थात् हात राख्नु भनेको तिनीहरूलाई नियुक्त गर्ने काम। अगमवक्ताले दुवै काम गर्न सक्छ, एउटा अभिषेक गर्ने काम पनि गर्न सक्छ। अभिषेक गर्ने काम परमेश्वरको आत्माको उपस्थितिमा परमेश्वरले उसलाई बोलाउनु भएका कुराहरू बोल्दाखेरि त्यो अभिषेक त्यो व्यक्तिले त्यो दिनमा अनौपचारिक रूपमा पनि पाउन सक्छ, औपचारिक रूपमा पनि पाउन सक्छ। योजना गरिराखेको बेलामा पनि त्यो अभिषेक आउन सक्छ, योजना नगरेको बेलामा पनि त्यो योजना परमेश्वरले पूर्व योजना गर्नुभए अनुसार उसलाई अभिषेक गर्ने काम गर्न सक्नुहुन्छ र त्यो सँगसँगै नियुक्त गर्ने काम पनि गर्न सक्छ। नेपालको मण्डलीमा अभिषेक गर्ने र नियुक्त गर्ने दुईटा कुरालाई हामीले खिचडी बनाएर हेरेका छौँ। खिचडी बनाउनु हुँदैन। अभिषेक परमेश्वरबाट आउँछ। परमेश्वरले त्यो व्यक्तिलाई बोलाउनु हुँदाखेरि त्यो उसको गाउँमा, घरमा, कतैतिर व्यक्तिगत ठाउँमा प्रार्थनाको समयमा हुनसक्छ कहिलेकाहीँ त्यो अभिषेक गर्नको निम्ति परमेश्वरले अगमवक्तालाई पनि चलाउन सक्नुहुन्छ। पुरानो नियममा चलाउनु भएको छ र अहिले पनि परमेश्वरले अगमवक्ताद्वारा त्यो अभिषेक्त वचन ल्याएर उसको भविष्यको बारेमा, सेवाको बारेमा प्रार्थना गरेर हात राखेर त्यो कुरा गर्न सक्नुहुन्छ। त्यो कुरा वा अगमवक्ताले सेवाकाई नगरिकन व्यक्तिगत तवरले परमेश्वरले अभिषेक गरेर त्यसलाई बोलाउने काम पनि गर्न सक्नुहुन्छ। त्यसैले उसको एउटा काम चाहिँ अगमवक्ताहरूको हात राख्ने काम हो, अर्थात् उनीहरूले नियुक्त गर्ने काम पनि गर्न सक्छ। परमेश्वरले अभिषेक गर्नुहुन्छ र मान्छेले चाहिँ नियुक्त गर्ने काम गर्छ। दुईवटा शब्द फरक छ। अभिषेक परमेश्वरबाट आउँछ, पुरानो नियममा अगमवक्ता पनि त्यहाँ सहभागी भएर अभिषेक गर्ने काम गरेको छ र नियुक्त गर्ने काम चाहिँ मानिसहरूले गर्छ। जब त्यो उनीहरूले अभिषेक देख्छ परमेश्वरको हात छ यसमा, परमेश्वरले चुन्नु भएको छ भनेपछि त्यो कुरा थाहा पाएपछि मानिसले पहिचान गरेर त्यसलाई सेवामा अगुवाको रूपमा, डिकनको रूपमा होला, एल्डरको रूपमा होला, बिशपको रूपमा होला, अगमवक्ताको रूपमा होला, पास्टरको रूपमा नियुक्त गर्ने काम गर्छ। त्यसैले नेपाली समाजमा एउटा शब्द प्राय तपाईँले सुन्नुभएको होला, पास्टर अभिषेक गर्ने कार्यक्रम, डिकन अभिषेक गर्ने कार्यक्रम वा एल्डर अभिषेक गर्ने कार्यक्रम। व्यक्तिगत तवरले त्यो शब्द बेठिक छ भन्ने मलाई लाग्छ। सही शब्द अभिषेक मान्छेले गर्ने हो होइन। त्यसैले मान्छेले गर्ने होइन भने मान्छेले के गर्छ? मान्छेले नियुक्त गर्ने काम हो। त्यसैले उनीहरूले पास्टर, अगुवा, एल्डर, डिकन नियुक्त गर्ने काम मान्छेले गर्छ, हात राखेर प्रार्थना गरेर जान सक्छ। अब नेपाली समाजमा चाहिँ अभिषेक सेवा भन्ने एकदमै त्यो चलिराखेको छ। तर जसरी पानी खाने भन्ने शब्द व्याकरणको हिसाबमा पानी खानु भन्ने शब्द अशुद्ध हो, व्याकरणको हिसाबले गलत शब्द हो, तर जनजीवनमा चलिरहेछ नि त। पानी खाउँ त भनेर भन्छौँ होइन। त्यसै गरिकन चुरोट पिउने, पानी पिउने भन्ने शब्द गर्नुपर्ने थियो नि त। चुरोट खाने भन्छ, चुरोट खाने शब्द पनि व्यवहारिक तवरले त्यो कुरा होइन। चुरोट पिउने भन्दा पनि चुरोटको सरको तान्ने भन्ने एउटा शब्द छ, सही शब्द हो भने। त्यस्तै गरिकन तपाईँले अझै संसारले रेड क्रसको चिन्ह प्राय जसो डक्टरहरूले आफ्नो गाडीको पछाडि रेड क्रसको चिन्ह 10 वर्ष अगाडिसम्म व्यापक रूपमा प्रयोग गर्थ्यो। मोटरसाइकलमा, तपाईँले हस्पिटलमा पनि रेड क्रसको चिन्ह। तर 10 वर्ष पनि भएको छैन, केही वर्ष अगाडि रेड क्रस भन्ने संस्थाले भन्यो यो तपाईँहरूले प्रयोग नगरिदिनु होला, अनुरोध गर्यो। किनभने यो रेड क्रस भनेको हाम्रो एउटा संस्थाको चिन्ह हो अनि संस्थाको चिन्ह चाहिँ तपाईँले डक्टरको चिन्हको निम्ति प्रयोग गर्नुभयो र मान्छेले त्यो सुधार गरेर डक्टरहरूले, हस्पिटलले रेड क्रस प्रयोग गर्न छोड्यो र उनीहरूले व्हाइट क्रस प्रयोग गर्न सक्ला, निलो लगाउन सक्ला। तर रातो क्रस चाहिँ रेड क्रस भन्ने एउटा संस्थाको चिन्ह हो। त्यसै गरिकन सुधार चाहिँ मलाई लाग्छ नेपाली मण्डलीमा आउन आवश्यक छ। हुन त ठुलो समस्या नहोला तर पनि केही सुधार गर्नुपर्ने शब्द, जस्तै नेपाली समाजमा हामीले बाल संगति भन्नुको बदलीमा सन्डे स्कुल भन्छौँ नि, त्यो नेपालको निम्ति त्यो सन्डे स्कुल भन्ने शब्द
एकदमै व्यवहारिक छैन। शनिबार सङ्गति गर्छौँ हामी, तर सन्डे स्कुल भनेर भन्छौँ कि स्याटरडे स्कुल भन, होइन? सही त स्याटरडे स्कुल भन्न मिल्थ्यो, किनभने विदेशमा पो सन्डे स्कुल बच्चाहरू चाहिँ गरिब दुखीका बच्चाहरूलाई आइतबार सङ्गतिको दिनमा ल्याएर तिनीहरूलाई पढाउने, तालिम दिने, अलिकति सफा गरिदिने मण्डलीले त्यो काम गर्यो र बिस्तारै सन्डे स्कुल गरिब दुखीका बच्चाहरू, स्कुल जान नपाउनेहरू, मजदुरका बच्चाहरूलाई सन्डे स्कुल कम्तीमा पनि केही घन्टा पढाइदिने काम गरे भएर त्यो सन्डे स्कुल नाम गरेको। किन? विदेशमा त शनिबार बिदा होइन तर आइतबार बिदा हुन्छ र त्यही कारणले सन्डे स्कुल भने। नेपालमा पनि हाम्रो शनिबार सेवा गर्छौँ, शनिबार तिनलाई सिकाउँछौँ अनि फेरि भनिरहेछौँ सन्डे स्कुल। सिधै हामीले दिमाग नलगाएको अवस्था छ। तर ठुलो समस्या त होइन, त्यसलाई सही शब्द चाहिँ बाल सङ्गति भन्न ठिक छ, सन्डे स्कुल भन्न चाहिँ अब अमेरिका युरोपमा भन्न मिल्ला, तर नेपालमा त्यो होला, वा मुस्लिम राष्ट्रहरूमा शुक्रबारको दिनमा तपाईँको सङ्गति हुन्छ, अब सन्डे स्कुल भनेर व्यवहारिक भएन, त्यहाँ फ्राइडे स्कुल भन्नु पर्यो। नेपालको जस्तो स्याटरडे स्कुल भनेर पनि भएन। त्यसैले सही शब्द चाहिँ प्रयोग गर्नुपर्छ। म फेरि फर्किन चाहन्छु। अभिषेक परमेश्वरले गर्नुहुन्छ, कहिलेकाहीँ अगमवक्ता पनि त्यहाँ अभिषेकमा सहभागी हुन सक्छ, तर नियुक्ति गर्ने काम चाहिँ मान्छेले गर्छ, सेवकाईमा अगुवाको रूपमा एल्डर, डिकन, बिशप। त्यसैले नेपाली मण्डलीमा चाहिँ यो सही शब्द प्रयोग हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। म अब आवाज उठाउने शिक्षक हुँ, त्यसैले मैले यो कुरा भनिदिएँ र म एक्लैले भनेर हुँदैन। सिमोनहरू जस्ता नयाँ पुस्ताका सबै शिक्षकहरूले मिलेर यो शब्द चाहिँ प्रयोग गर्नु, सही शब्द प्रयोग गर्यो भने, आवाज उठ्यो भने भोलि पर्सि चाहिँ सही शब्द आउन सक्छ। रेड क्रसमा सुधार भए जस्तै गरिकन। ल, अर्को क्लिपलाई हामी हेरौँ, समय निकै बढ्दैछ। हामीले हेर्दै गरेको अर्को खण्ड तपाईँले प्रेरित 15 अध्यायको 32 पदलाई पनि हेर्नुभयो भने यहुदा र सिलास आफैहरू पनि अगमवक्ता भएका हुनाले भाइहरूलाई धेरै वचनद्वारा अड्ती दिएर तिनीहरूलाई बलियो गराए। याद गर्नुहोस् है, त्यहाँ अर्को निर्दिष्ट नाम तोकिएको छ, यहुदा र सिलास अगमवक्ताहरू थियो। नयाँ नियममा अगमवक्ताहरू छ। अब कसैले के तर्क गर्छ भने होइन, यसुको दिनमा वा त्यो सुरुको पहिलो पुस्ताको मण्डलीमा मात्र परमेश्वरले राख्नुभयो, त्यसपछि यिनीहरू मरेपछि अगमवक्ता सिद्धियो, प्रेरित सिद्धियो भन्ने तर्क गर्ने मान्छेहरू पनि छन्। र तिनीहरूलाई राम्रोसँग हेर्ने हो भने त्यो तर्कले के भन्छ, अब सबै टाकटुकै जे जति छ त्यो पास्टर नै, अगमवक्ता पनि त्यही नै हो, प्रेरित पनि त्यही नै हो, शिक्षक पनि त्यही नै हो, प्रचार पनि त्यही नै हो, सबै टाकटुकै डाडु चम्चा पन्यौ त्यही हो भनेर यो भन्ने काम चाहिँ पास्टरले भन्ने काम गरेछ। त्यसैले असुरक्षित पास्टरलाई यो फाइभफोल्ड मिनिस्ट्रीको टिचिङ मन पर्दैन। किन? त्यसले त टिममा मिलेर काम गर्नुपर्छ, यो त अझै यसरी परमेश्वरको इच्छा त यो रहेछ भनेर यसले बताउने भयो। एकजनालाई मात्र सेन्ट्रलाइज गर्ने भएन र वचनले बताए अनुसार मिलेर गर्नुपर्छ भन्ने कुरा यो बाइबलले बताउँछ। आज पनि अगमवक्ताहरू छन्। अर्को क्लिपमा हामी हेर्नेछौँ, समय निकै जाँदैछ हाम्रो। लुका 2 अध्यायको 36 पदमा हामीले हेर्यौँ भने, लुका 2 अध्यायको 36 पदमा हन्ना एउटा विधवा व्यक्ति छ, सानो उमेरमा विवाह भएको, तर पनि ऊ चाहिँ विवाह गरेर विधवा भएको छ, श्रीमान मर्यो र मन्दिरमा बसेर उसले अगमबाडी गर्थ्यो। अब कोही अगमवक्ताहरू चाहिँ के हुन सक्छ भने ऊ एउटा चर्चको लागि मात्रै उसको अगमवक्ताको सेवकाई हुन सक्छ। अर्थात् हन्नालाई तपाईँ हेर्नुभयो भने जो मन्दिरमा आउँथ्यो, मन्दिरमा आउनेहरूलाई मात्रै उसले अगमबाडीका कुराहरू बोल्थ्यो। यीशु प्रभुलाई पनि उसले अगमबाडिक शब्द बोलेको, आशीर्वादको कुराहरू बोलेको हामी पाउँछौँ। त्यसैले आज पनि कुनै अगमवक्तासँग चाहिँ अगमबाडीको वरदान हुन सक्छ, त्यो नितान्त उसको चर्चसँग सम्बन्धित भयो र अलिकति दायाँ बायाँ जान सक्ला। तर कोही अगमवक्ताहरू चाहिँ मासिक रूपमा यात्रा गरेर धेरै ठाउँहरूमा घुमफिर गर्दै प्रभुको वचनबाट अर्थी उपदेशहरू दिने काम गर्न सक्छ। लिडरसिप लेभलमा भएका व्यक्तिहरू चाहिँ अगमवक्ताहरू हुन् र कोही व्यक्तिहरू अगमबाडीको वरदान भएका व्यक्तिहरू चाहिँ स्थानीय तपाईँले मण्डलीमा प्रभुले राख्नुभएको व्यक्तिहरू हुन सक्छ। त्यसैले यो पनि स्पष्ट पारौँ, अगमवक्ता चाहिँ लिडरसिप लेभलको कुरा हो भने अगमबाडीको वरदान चाहिँ सर्वसाधारण विश्वासीलाई पनि हुन सक्छ। प्रभुले त्यो वचन दिन सक्नुहुन्छ, त्यो चाहिँ प्राय आफ्नो मण्डलीको सेरोफेरोमा मात्रै सीमित भएको हुन सक्छ। त्यो आफ्नै निम्ति र आफ्नो एरियाको निम्ति, सानो सर्कलको निम्ति, अगमवक्ता चाहिँ ठुलो सर्कल फरारीको निम्ति, धेरै व्यक्तिहरूको निम्ति परमेश्वरको वचन उसले लिएर आउन सक्छ। पहिलो कोरिन्थी 12 अध्यायको 28 पदमा हामीले प्रेरित र अगमवक्ताहरू चाहिँ मण्डलीमा अग्रपङ्क्तिमा आउँछन् भनेर हेरिसकेका छौँ। टप लेभलको लिडरसिप
मण्डलीलाई हाँक्ने दिशानिर्देश गर्ने व्यक्तिहरू वास्तवमा अगमवक्ता र प्रेरितहरू हुन् र अझै अगमवक्ताको कारणले गर्दाखेरि मण्डलीमा ताजापना आउँछ, नयाँ दर्शन विचार आउन सक्छ, नयाँ एउटा लहर आउन सक्छ। पास्टरको मात्रै वरदान प्रयोग गरिएको छ भने मण्डली चाहिँ एक प्रकारले भने शान्त तलाउ जस्तो हुन सक्छ, तलाउ जस्तो चुप लागेर बसेको। तर अगमवक्ताले चाहिँ तरङ्ग लिएर आइदिन सक्छ। त्यहाँ उसले परमेश्वरको वचनबाट, अगमबाडीका कुराहरूबाट तरङ्ग, त्यहाँ आनन्द, उमङ्ग, ऊर्जा हुन्छ। गतिशील बनाउने भने हामीलाई प्रेरितहरू, अगमवक्ताहरू पनि चाहिन्छ। पास्टरलाई यो कुरा बुझ्न आवश्यक छ। त्यसैले परमेश्वरको चाहना हामी मिलेर काम गरौँ। मण्डली ताजा क्रियाशील हुनुको निम्ति अगमवक्ताको महत्त्वपूर्ण भूमिका छ। अर्को क्लिपलाई हेरौँ। अर्को क्लिपलाई हामी हेर्नेछौँ। अब पोइन्ट बाई हेर्ने हो भने अगमवक्ताका केही कामहरू छन्, त्यसलाई पनि हामी एकछिन मनन गर्नेछौँ। पहिलो कुरा, अगमवक्ताको शब्द अनुसार नै हामीले परिभाषामा नै के भनेको छ, परमेश्वरको मन र हृदयमा भएको सन्देश बोल्ने मान्छे भनेर हामीले हेरिसकेका थियौँ। त्यो कारणले गर्दाखेरि अगमवक्ताले नम्बर 1 काम चाहिँ परमेश्वरको मन र हृदयमा भएको सन्देश बोल्ने काम गर्छ। ऊ प्रवक्ता हो। उसँग परमेश्वरको वचन बुलबुल बुलबुल गरेर हुन्छ, उसले भन्छ। दोस्रो कुरा, उसले कहिलेकाहीँ अभिषेक गर्ने काम गर्छ। अभिषेक गर्ने, पहिलो सामुएल 10 अध्यायको 1 पदमा हेर्ने हो भने साउल गधा खोज्न हिँडेको बेलामा, योजना नगरेको, ऊ तयारी पनि थिएन, त्यो बेलामा अगमवक्ता सामुएलले उसलाई राजाको रूपमा अभिषेक गर्यो। याद गर्नुहोस् है, कहिलेकाहीँ त्यो मान्छे तयारी हुन पनि सक्छ, नहुन पनि सक्छ। पुरानो नियममा तपाईँले हेर्नु भने प्राय मान्छेहरू तयारी नहुँदाखेरि नै अगमवक्ता आएर उसलाई अभिषेक गरेको हामी देख्छौँ। आजभोलिको अवस्थामा चाहिँ विशेष जागृति सभा, विशेष प्रार्थना सभा, यो अवस्थामा आत्माको तयारीको अवस्थामा जाँदाखेरि त्यो प्रकारको विशेष एउटा आशिषको लहर परमेश्वरले दिनुभएको हामी देख्छौँ। पुरानो नियममा चाहिँ प्राय जसो अनप्लान्ड क्विक भएको धेरै जस्तो घटना देखिन्छ। त्यस्तै गरिकन पहिलो सामुएल 16 अध्यायमा दाउद गोठालो हुँदाखेरि उसलाई परमेश्वरले उसको घरमा इसाईलाई अगमवक्ता इसाई कोमा अगमवक्ता सामुएल पुगेको छ र त्यही बेलामा परमेश्वरले इसाईलाई भन्नुभयो, तेरो अर्को पनि भाइ छ, अर्को पनि छोरा छ, त्यसलाई लिएर। अनि इसाईले पनि सोचेको थिएन, दाउदले पनि सोचेको थिएन, उसको दाजुभाइले पनि सोचेको थिएन। तर ऊ आउँदै गर्दाखेरि परमेश्वरले यही हो, यसलाई अभिषेक गर भनेर भन्नुभयो र दाउदले उसलाई अभिषेक गर्यो। याद गर्नुहोस् है, उसले राजा नियुक्त गरेका छैन, उसले अभिषेक गर्यो। परमेश्वरको आत्माद्वारा नियुक्त गर्ने काम पछि अरू मानिसहरूले गर्यो। त्यो कुरा फरक हामीले बुझ्न आवश्यक छ। त्यसपछि कहिलेकाहीँ उसले सान्त्वनाको वचन लिएर आउन सक्छ। सान्त्वनाको वचन, निराश उदासन भने यशायाहरूले, अगमवक्ताहरूले निराश नहो, उदास नहो भनेर सान्त्वना दिने आशाका कुराहरू उसले लिएर आयो। यो कुरा अगमवक्ताले गर्न सक्छ। चारौं कुरामा हेर्ने भने उसले करेक्सन, सुधारका शब्दहरू, तैँले गल्ती गरिस्, यो बेठिक भयो, तैँले पाप गरिस्, पश्चाताप गर भनेर सुधारका कुराहरू, बाटो ठिक गर, मिला भनेर यस्ता कुराहरू लिएर आउन सक्छ। पहिलो सामुएल 13 अध्यायमा तपाईँले हेर्नुभयो भने जब साउल राजाले पाप गर्यो, ऊ राजा थियो तर उसले पुजारीको जिम्मेवारी निर्वाह गर्न खोज्यो, ऊ अगमवक्ता पनि बन्न खोज्यो। जुन कुरा चाहिँ परमेश्वरले सामुएललाई दिनुभएको थियो त्यो काम अर्काको जिम्मेवारी, अर्काको नक्कल गर्न खोज्यो। धीरजी थिएन अनि उसले त्यो गरेको कारणले गर्दाखेरि परमेश्वरले उसलाई त्याग्नुभयो र अगमवक्ताले पनि तपाईले गल्ती गर्नुभयो, राजा भनेर डराएन, तपाईले गल्ती गर्नुभयो, परमेश्वरले तपाईलाई त्यागेर अब अर्को एकजना व्यक्ति लिएर आउनु भएको छ भनेर भनिदियो। त्यसैले आफ्नो वरदान अनुसार हामीले काम गर्नुपर्छ। अर्काको नक्कल गर्ने, अर्काको ठाउँ लिने, चोर्ने प्रयास हामीले गर्नु हुँदैन। अर्काको जिम्मेवारी अर्कालाई। अनि कहिलेकाहीँ यो अगमबाडीको सेवाकाई गर्ने व्यक्तिहरू अलि बढी एक्साइटेड भएर अर्काको जिम्मेवारी गर्ने काम पनि मैले गरेको देखेको छु नेपालमा। प्रभुले तिनीलाई चङ्गाई, वरदान, अगमबाडीका कुराहरू दिनुहुन्छ, तर त्यो एउटा चङ्गाईको सेवा गर्नुपर्ने, तर गाउँघरमा जाँदाखेरि उसले बत्तिसमा पनि दिइराखेका हुन्छ, प्रभु भोज पनि दिएको हुन्छ। मेरो विचारमा त्यो त्यस्ता व्यक्तिहरूले धन्यवाद, यो चाहिँ स्थानीय मण्डलीको जिम्मेवारी हो, म बत्तिसमा दिन्न, म चाहिँ प्रभु भोज पनि दिन्न। यदि विशेष कार्यक्रम छ, अनुरोध गरिएको छ भने त्यो चाहिँ पास्टर लिडरसिप टिमले अनुरोध गरेकोले तपाईँ पनि सहभागी भइदिनुहोस् भन्दाखेरि मिल्छ। साधारण विश्वासीले मलाई तपाईँले बत्तिसमा दिनुहोस् भनेर त्यो
उसलाई सम्मान गरेको कारणले दिइहाल्नु चाहिँ हुँदैन। नेपालमा केही अगमवक्ता भनेका व्यक्तिहरूले यो गल्ती गरेको मैले देखेको छु। त्यसैले आफ्नो जिम्मेवारी हामीले पुरा गर्नुपर्छ र अरूको जिम्मेवारी अरूहरूलाई नै दिन सक्नुपर्छ। हामीले सहयोग गर्ने हो, दायाँ बायाँ बस्ने हो, तर मेन रोल चाहिँ साउलले अर्काको जिम्मेवारी चोरेर पुजारी बन्ने कोसिस गर्यो, अगमवक्ता बन्ने कोसिस गर्यो। ऊ राजाको ठाउँमा राजा भएर बस्नु पर्ने थियो। सामुएल अगमवक्तालाई सम्मान गरेर धीरजसँग पर्खिनु पर्ने थियो। उसकोमा धीरज थिएन। धीरजले गर्दा अधीरजीपनाले गर्दाखेरि परमेश्वरको राज्य सेवाबाट ऊ आउट हुनु पर्यो। हामी तपाईँलाई यो कथा थाहा छ। त्यसैले परमेश्वरको कुरा अनुसार मूल्य माध्यममा जाउँ। हामी अर्को क्लिपलाई हेर्नेछौँ। अगमवक्ताहरूसँग के आश्चर्य कर्मको वरदान पनि हुन सक्छ। उसकोमा विश्वासको वरदान हुन्छ। उसले आश्चर्य कर्म गर्न सक्छ। कहिलेकाहीँ चिन्ह अचम्मको पुरानो नियममा एउटा अगमवक्ता छ, अनौठो। तपाईँले पानी 3 वर्षसम्म नआइजे लजा बोलिदियो विश्वासैमा, पानी आएन। फेरि उसले भन्यो ल 3 वर्षपछि पानी आइदे, मेरो बोली अनुसार आउँछ राजा। अनि साँच्चै नै उसले बोल्यो, पानी भुर्र आउन थाल्यो। भनेपछि शक्तिशाली उसकोमा आश्चर्य कर्मको वरदान पनि परमेश्वरले दिन सक्नुहुन्छ। बाइबलमा पनि देख्छौँ, पुरानो नियममा पनि देख्छौँ र आजभोलिको अगमवक्ताको सेवकाई गर्नेहरूमा पनि यो अचम्मको कथा कहानीहरू परमेश्वरले गवाईहरू उनीहरूको जीवनद्वारा गर्न सक्नुहुन्छ। अर्को एउटा महत्त्वपूर्ण पद, 2वटा पद हामी पढ्नेछौँ है त। ल, पहिलो कोरिन्थी 14 अध्यायको 3 र 4 पद कसैले पढ्थ्यौ नि त? सिमन भाइ, कोही तयारी छ? तपाईँ छैन भने तपाईँले गरिदिनु होला। ल, पहिलो कोरिन्थीको 3 र 4 सिमन भाइले। तपाईको आवाज चाहिँ आएन है भाइ। ओके, पहिलो कोरिन्थी 13 को 3 र 4 भन्नुभयो हैन सर? 12 अध्यायको हो के अरे? के एकछिन है, 14 को 3 र 4। ओके ओके हुन्छ। ओके, तर अगमबाडी बोल्ने हरेकले मानिसहरूसँग नै बोल्दछ। तिनीहरूका आत्मिक वृद्धि, उत्साह र सान्त्वनाको निम्ति ऊ बोल्दछ। अन्य भाषामा बोल्नेले आफ्नै आत्मिक वृद्धि गर्छ, तर अगमबाडी बोल्नेले मण्डलीको आत्मिक वृद्धि गराउँछ। आमेन आमेन। अगमबाडी बोल्नेले मानिसहरूसँग बोल्छ। अगमबाडीको वरदान र अगमवक्ताको सेवकाई प्राय बोल्ने कुरामा हो। तपाईलाई परमेश्वरले दिनुभएको कुरा विभिन्न तपाईँले आउन सक्छ, सपनाद्वारा, दर्शनद्वारा, वा परमेश्वरले हृदयमा हालिदिन सक्नुहुन्छ। त्यो कुरालाई तपाईँले बोल्नु भयो भने त्यसले मानिसहरूको जीवनमा साहस, शान्ति, सुधार, उमङ्ग, विभिन्न कुराहरू लिएर आउन सक्छ भनेर बाइबलले बताउँछ। हामी अर्को एउटा महत्त्वपूर्ण पद हेरौँ। यो अगमवक्ताको काम, सेवासँग सम्बन्धित नै छ। यिर्मिया 1 अध्यायको 10 पद, 9 र 10 पद चाहिँ सबैजना मिलेर सँगसँगै पढौँ है त। यिर्मिया 1 अध्यायको 9 र 10 पद, यो एकदमै राम्रो खण्ड छ। मलाई लाग्छ यसबाट हामीले अगमवक्ताको एउटा यो काम चाहिँ अलिकति क्रान्तिकारी काम भनौँ न, अलिकति हेभी ड्युटी, रातो झन्डा जस्तो देखिने काम छ क्या। रातो तातो काम छ। यसले चाहिँ एकदमै झट्टै हेर्दाखेरि मान्छेलाई मन पर्दैन। यो चाहिँ एकदमै विद्रोही जस्तो देखिन सक्छ। एकदमै सुधारवादी कामको रूपमा हामी देख्न सक्छौँ। 1 अध्यायको 9 र यिर्मियाको 9 र 10 पद सबैले सँगसँगै पढौँ है त। ल, जोसँग बाइबल छ आफ्नो बाइबलमा हामी सबै मिलेर पढौँ सँगसँगै। 1 2 3। तब आफ्नो हात पसारेर परमप्रभुले मेरो मुख छुनुभयो र मलाई भन्नुभयो, अब मैले मेरो वचन तेरो मुखमा हालिदिएको छु। हेर, उखेल्न, भत्काउन, नाश गर्न र भताभङ्ग पार्न, निर्माण गर्न र रोप्न म आज तँलाई जाति जातिहरूका राज्यहरूमाथि नियुक्त गर्दछु। बडो गजबको काम छ। तपाईँले यो कुरालाई हेर्नुभयो भने बडो अचम्मको काम देख्नुहुन्छ। उखेल्ने काम। के उखेल्ने? गएर मकैबारीको झार उखाल्ने हो? फुलबारीमा लागेको झारू उखाल्ने भने हो? कसैको बङ्गारा उखालिदिने भने हो कि के भने हो? झट्टै हेर्दाखेरि यसलाई रहस्यमय कुरा छ। यो उखेल्ने भनेको के हो? मण्डलीभित्र भएका विकृति, विसङ्गति, बेठिक शिक्षा, सिद्धान्तहरू, सेवाको बारेमा, परमेश्वरको बारेमा, वचनको बारेमा बेठिक अभ्यासहरू, सिद्धान्तहरू चाहिँ मण्डलीमा हामीले जानेर नजानेर
पहिला त राम्रो नियतबाट पछि त्यो नराम्रो तपाईले मूर्ति बनेका कुराहरूलाई उखेल्ने, झार उखालेर फाले जस्तै उखेल्ने काम गर्नको निम्ति भत्काउने। गाह्रो छ यो भत्काउनलाई। त्यो पर्खाल बनिसक्यो, एउटा सिस्टम बनिसक्यो, अनि त्यसलाई तोड्न भत्काउन गाह्रो छ। त्यो भत्काउने काम अगमवक्ताको हो। उखेल्न र भत्किने भन्ने कुराकानी गरौँ। हाम्रो नेपाली समाजमा धेरै पटक हामीले के भन्छौँ, पोथी बाँच्नु हुँदैन, महिलाहरूले पुलपिटबाट बोल्नु हुँदैन, शिक्षा सिकाउनु हुँदैन, पुरुषले मात्रै बोल्ने हो। यो गल्ती विचार आएको छ। अर्थात् धर्मशास्त्रको सही ज्ञान मानिसको दिमागमा पसेको देखिँदैन। पावलले मण्डलीको त्यो बेलाको चोथाले आइमाईहरूलाई, महिलाहरूलाई चुप्लाग वा शिरढाक भनेर भन्यो भन्दैमा सबैलाई शिरढाक चुप्लाग भनेर हामीले त्यो भन्ने बुझेका छौँ। त्यो कुरा बेठिक छ। अनि कतिपय अवस्थामा त हाम्रो नेपाली समाजमा कतिपय पास्टरहरूलाई मैले देखेको छु, नेपाली मण्डलीले चाहिँ महिलाहरूले चाहिँ पुलपिटमा गएर बोल्न नहुने, तर विदेशको गोरिनी महिलाहरू आएर चाहिँ बोल्नलाई चाहिँ उनीहरूलाई पुलपिट दिने। उनीहरूको सोचाइमा के छ, नेपाली महिला योग्यको छैन, विदेशी महिला चाहिँ स्वर्गबाटै झरेको, त्यसैले त्यसले बोल्न पाइन्छ। त्यो रङ कन्सेप्ट नेपाली समाजमा छ। कहिलेकाहीँ वक्ताको सवालमा पनि हामीले विशेष सभा सम्मेलनमा नेपाली सभाहरूमा कोरियन वक्ता हुन्छ, अमेरिकन वक्ता हुन्छ, क्यानेडियन वक्ता हुन्छ, अलिकति धनी मुलुकका जसले पैसा दिन्छ त्यो मात्रै वक्ता हुन्छ। गरिब देशको अफ्रिकाको वक्ता किन हुन सक्दैन हाम्रो चर्चहरूमा? वा इन्डियाका नेपालकै रैथाने मान्छेहरूले पुलपिटको सेवाकाई किन पाउँदैनन्? हाम्रो दिमागमा गल्ती अभ्यासहरू कता कताबाट जानेर नजानेर बसिसकेको छ। अनि यो कुरालाई भत्काउन आवश्यक छ। अहिले हेर्नुहोस् न, मण्डलीमा प्राय जसो मण्डलीमा हरेक कुरा चाहिँ भुँडी दुख्यो, पास्टरले आएर हात राखेर प्रार्थना गर, एल्डर डिकनलाई बोलाउँदैन, चर्चको अरू विश्वासीहरूलाई बोलाउँदैन, सबै पास्टरलाई ताक्छन्। पास्टरले बढी काम गर्दाखेरि ऊ चाँडै मर्छ बिचरा, रोगी हुन्छ ऊ। तर हाम्रो नेपाली सोचाइमा के छ, पास्टर आउनु पर्छ, लिडरसिप टिम भन्ने दिमागमै छैन। पास्टर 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 पास्टर, कोही शिक्षक, कोही प्रचारक, कोही अगमवक्ता छैन। हामीलाई पास्टरले हात राखेर प्रार्थना गरिदियो भने, पास्टरको उपस्थिति भयो भने राम्रो, अरू आएन भने नराम्रो। यो रङ कन्सेप्टहरू कता कताबाट हामीले शक्तिको पुजारी भएर एकजनालाई मात्र उचाल्न गरेका छौँ। यसलाई उखेल्ने भत्काउने काम कसले गर्छ? अगमवक्ताले गर्छ। गाह्रो काम हो, जसिलो काम होइन। त्यही कारणले गर्दाखेरि अगमवक्ताहरूलाई मन नपराउने काम कसबाट सुरु भयो? पास्टर र पोपहरूबाट सुरु भयो। आजभोलि त सजिलो छ, मन परेन भने झुटा शिक्षक, झुटा अगमवक्ता भनेर भनिदियो भने सिद्धियो। त्यसैले गल्ती चाहिँ कता कता हाम्रो दिमागमा मण्डलीमा आएको छ। नाश गर्न र भत्ताभुङ्ग पार्न, अर्थात् पुराना विचारहरू, बेठिक विचारहरूलाई नाश गर्ने, भत्ताभुङ्ग पार्ने र नयाँ चिजहरू निर्माण गर्ने, रोप्ने। बेठिकलाई बेठिक मात्र भनेर हुँदैन, के चाहिँ ठिक हो त्यो कुरा पनि भनिदिनु पर्छ। र परमेश्वरको वचन लिएर आउने सुधारवादी काम भनौँ, एक शब्दमा भन्यो भने सुधारवादी काम हो। कहिलेकाहीँ डक्टरको काम जस्तै हो, क्यान्सर लागेको त्यो चिजलाई काटेर फालिदिन्छ ताकि त्यो व्यक्ति अलि धेरै वर्ष बाँच्न सकोस्, स्वस्थ हुन सकोस्। किरा लागेको दाँतहरू, काम नलाग्ने दाँत छ भने त्यसलाई डक्टरले निकालेर फालिदिन्छ। गाह्रो छ, तर त्यो निकालेपछि अर्को चिज हाल्न मिल्यो र सुन्दरता भयो, समस्यालाई उसले चिरेर अगाडि बढाउन सक्ने सुधारवादी काममा परमेश्वरले उसलाई प्रयोग गर्न सक्नुहुन्छ। त्यसैले रोप्ने काम, नयाँ विचारहरू। मण्डली इतिहासमा तपाईँले हेर्नु भने 500 वर्ष अगाडि अर्को क्लिप हेरौँ, आजको अन्तिम क्लिप हो। एकछिन है त, अर्को एउटा कुरा पनि थपेर म अन्तिम क्लिपमा जाउँ। अगमवक्ताले अर्को एउटा काम चाहिँ भविष्यको बारेमा कुराहरू बताइदिन्छ, भविष्यवाणीहरू गर्छ। यो कुरा मैले टाइप गर्न भ्याएको थिइनँ, त्यसैले फोटो खिचेर हामीले राख्यौँ। तपाईँले बुदामा चाहिँ लेख्नुहोस्, उसले भविष्यवाणीहरू गर्छ अगमवक्ताले। त्यो मध्ये तपाईँले याद गर्नुभयो भने यो प्रेरितको पुस्तकलाई हामीले हेर्दै गयौँ भने 21 अध्याय हो। 21 अध्यायको 4 पदमा पाउल यात्रा गरिराखेको छ। चेलाहरूले खोजी तिनीहरूसँग हामी 7 दिन बस्यौँ र पाउललाई यरुशलेममा नजानु भनी तिनीहरूले पवित्र आत्माद्वारा भने। अर्थात् पवित्र आत्माले अगमबाडीको वरदान भएका मानिसहरूलाई पाउल दाइ तपाईँ यरुशलेम नजानुहोस्, त्यहाँ तपाईँले दुःख पाउनुहुन्छ भनेर भन्यो। तर हामी जान्दछौँ पाउलले त्यो कुरा सुनेन, किनभने पाउल कडा लिडरसिप मानवीय स्वभाव भएको मान्छे हो। योजना गरेपछि जान्छु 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 भन्ने स्वभावको मानवीय स्वभाव, र उनले त्यो अगमवक्ताको कुराकानी सुनेन, अगमबाडीको कुरा सुनेन र उसले यात्रा गरे। अर्को क्लिप हेरौँ त। अर्को क्लिपले हामीलाई फेरि अर्को एउटा ठाउँमा
9 पदले के भन्छ भने त्यही अध्यायकै अगमबाडी बोल्ने तिनका 4 जना छोरी अविवाहित छोरीहरू थिए र हामी त्यहाँ केही दिन बस्दा यहुदियाबाट अगबास नाउँका एकजना अगमवक्ता आए। यो शब्दलाई याद गर्नुहोस् है, अगबास भन्ने एकजना अगमवक्ता आयो। त्यो ठाउँमा अर्को ठाउँमा यात्रा गर्दै पावल पुगेको छ। उनले हामी कहाँ आएर पावलको पटुका लिई आफ्नो हात खुट्टा बाँधे र भने पवित्र आत्मा यसो भन्नुहुन्छ, यो पटुका जुन मानिसको हो, यो पटुका जुन मानिसको त्यसलाई यरुसलेममा यहुदीहरूले यसै गरी बाँध्दैछन्, अन्य जातिहरूका हातमा सुम्पिदिनेछन्। अर्थात् अगमवक्ताले अर्को नयाँ ठाउँमा फेरि पावललाई परमेश्वरको आत्माद्वारा भन्दै हुनुहुन्छ, पावल तपाईँ यरुसलेम नजानुहोस्, यसरी तपाईँ फन्दामा पर्नुहुनेछ। र त्यहाँ धेरै विश्वासीहरूले तपाईँ नजानुहोस् पावल दाइ भनेर एकदमै सम्झाउने बुझाउने काम गर्यो। तर पावल चाहिँ पक्का हामी कोही नेपाली भेडो भन्छौँ नि, कुरै नसुन्ने ढिठ प्रकारको एउटा मिसनरी पनि हो। अर्काको कुरा सुन्नको लागि रुचि लागेन र उनीहरूको कुरा सुनेन, जान्छु मर्नु परेन मरौँला, अलिकति एउटा त्यो ठोकबहादुर स्वभाव पनि देखिन्छ मानवीय हिसाबले भन्दाखेरि। अनि ऊ गए र बाइबलले हामीलाई बताउँछ 27 पदमा, अर्को क्लिप हेरौँ त। उनलाई मान्छेहरूले अब 7औं दिन पुरा हुन लागेको थियो, प्रचार त गरेको छ। एसियाका यहुदीहरूले पावललाई मन्दिरमा देखेर सारा भिडलाई उत्तेजित पारे र तिनलाई पक्रे र उनको त्यसपछि उनी जेलमा पर्यो र कति वर्षपछि उसलाई मारिदियो। यदि पावलले अगमबाडीलाई आदर गरेको भए उसको आयु अलि बढी लामो हुन सक्थ्यो, तर परमेश्वरले त्यस्तो भए तापनि कुफलाइबाट पनि भलाइ ल्याउन सक्नुभयो। अनि सायद त्यही कारणले पावलले एक ठाउँमा भनेको छ, अगमबाडीलाई तुच्छ नठान। मलाई चाहिँ के राम्रो लाग्छ भने पावल आफैले पनि मैले यसरी गर्दाखेरि दुःख पाइस मङ्गलले आफ्नै ढङ्गले भने जस्तै मैले पनि दुःख पाएँ भाइ हो भनेर भन्दै भए राम्रो हुन्थ्यो। सायद स्वर्गमा हामी जाँदाखेरि पावलले पक्कै भन्छ, हो सुखदेव तपाईँले भन्नुभएको कुरा सही हो, मैले चाहिँ अगमवक्ताको कुरा सुन्नु पर्ने थियो भनेर भन्ने छ। म अन्तर्वार्ता लिन चाहन्छु पावललाई त्यहाँ स्वर्गमा पुगेपछि। पहिलो कुरा, किन तपाईँले अगमबाडीलाई तुच्छ नठानु भनेर भन्नुभयो? सायद पावलले यही कुरा भन्छ, हेर बाबु के गर्ने, जोस थियो, लाटो जोस थियो, अब म त लागे अब के गर्ने, लाग्नुहुन्न भनेर घैँटामा मेरो पछि मात्रै लाग्यो नै भनेर सायद पावल बाजेले हामीलाई भन्नुहुन्छ होला। जो होस्, त्यो मेरो आफ्नो विचार। अब सुधारको कुराकानी गर्दाखेरि अगमवक्ताले भविष्यको बारेमा विभिन्न कुरा भन्न सक्छ। सुधारको बारेमा मार्टिन लुथरलाई 500 वर्ष अगाडि जर्मनीमा, अहिलेको जर्मनी जो देश छ, 500 वर्ष अगाडि परमेश्वरले यो जर्मन नागरिकलाई, मार्टिन लुथर हो, यिनलाई अगमवक्ताको रूपमा प्रयोग गरेको हामी देख्छौँ। के कुरालाई हेरौँ अर्को क्लिपमा, अन्तिम क्लिप हो है। मार्टिन लुथरको जन्म 1483 मा भएको हो र 1546 मा 46 मा उनको मृत्यु भएको छ। तर मण्डलीलाई हेर्यो भने झन्डै 1000 वर्षसम्म मण्डली, सुरुको 300 वर्षसम्म त मण्डली राम्रै नै थियो, तर 300 वर्ष पछाडि बिस्तारै मण्डली चाहिँ रोममा, जब 312 मा चाहिँ रोमको सम्राट क्रिस्चियन भयो, रोमको सम्राट क्रिस्चियन भइसकेपछि उनले पछि आफूलाई म पोप हुँ, के अरे बिशप हुँ भनेर पनि घोषणा गर्यो। अनि त्यो पछि प्रेरित अगमवक्ता यो अन्य कुराहरू सबैलाई मार्ने काम चाहिँ वास्तवमा रोमबाट भएको हो है। र त्यसपछि अब एकजना व्यक्तिमा शक्ति केन्द्रित हुन थाल्यो र पछि त्यो पनि बिशपबाट पनि पोपमा गयो र पोपले चाहिँ सबै बिशप सिशप तलका पास्टर अगुवा भन्ने कुरालाई व्यवहारिक तौरले सुताइदियो, थाङ्नामा सुताइदियो भनौँ। म हुँ, आई एम द बस। पोप सिस्टम, पापासीको चलन आयो र त्यही बेलामा मण्डलीमा मूर्ति पूजा आयो। माता मरियमको मूर्ति बनाएर पूजा गर्ने चलन भयो, धूप बाल्ने चलन आयो र मान्छेहरूले माता मरियमलाई पनि पुज्न गर्न थाले। प्रभु येशूलाई मात्र होइन, पवित्र कन्या हो यो, त्यसले यिनलाई हामीले पूजा गर्यो भने यिनले प्रार्थना चाहिँ प्रभुकोमा स्वर्गमा लगिदिन्छन् भन्ने विचार आउन थाल्यो। धूप बाल्ने, मोमबत्ती बाल्ने र त्यसपछि बाइबल पढ्ने काम चाहिँ पोपले मात्रै गर्ने वा पुजारीहरूले मात्रै पढ्ने काम गरिराखेको थियो र सर्वसाधारण विश्वासीले बाइबल पढ्न पाउँदैन थियो, किनभने त्यो ल्याटिन भाषामा लेखिएको थियो। प्रायः जसो शिक्षित मान्छेहरूले मात्र पढ्न पाउनु पर्ने। अनि नेपालमा जस्तै जसो बाहुन बाजे उसो स्वाहा, अर्थात् पोपले जे भन्यो त्यही कुरा मण्डलीले गरिराखेको थियो। क्याथोलिक चर्चको नाम पनि क्याथोलिक चर्च भएको हामी पाउँछौँ। क्याथोलिक शब्दको अर्थ युनिभर्सल, विश्वव्यापी मण्डली। किन भन्दाखेरि रोम साम्राज्य विश्वव्यापी थियो अनि
त्यहाँ चर्च आएपछि यो चर्च पनि युनिभर्सल वा विश्वव्यापी क्याथोलिक भन्ने शब्द आयो र उनीहरूले येशूलाई अलिकति साइडमा राखियो ओझेलमा र माता मरियमलाई पूजा गर्ने मूर्ति पूजाका कुराहरू संसारको धेरै देवी देवताका कुराहरू पनि बीचमा मिसिँदै आएको कुरा हामी पाउँछौँ र सबैभन्दा खतरा चिज चाहिँ नेपाली समाजमा मान्छे मरेर गइसकेपछि चाहिँ उसको नाउँमा धर्म कर्म दान पुण्य गरेर उद्धार पाउँछ भनेर आशा देखाए जस्तै क्याथोलिक चर्चमा पनि मान्छेहरूले एउटा पाप मोचनको पत्र बिक्री गर्न थाल्यो। तिमीहरूले विश्वासीहरू तिमीहरूले यो पाप मोचनको पत्र किन्यौ भने तिम्रो पनि पाप क्षमा हुन्छ, तिम्रो बाउबाजे मरेर गएको बाउबाजेको लागि पनि पाप मोचन पत्र किन र पोपले क्षमा गर्यो भने तिमीले यो पत्र किन्यो भने तिम्रो पाप क्षमा भयो। यस्ता विकृतिका कुराहरू मण्डलीमा लिएर आइदियो र उनीहरूले आफ्नो नियम धार्मिक संस्कार लिएर तर मार्टिन लुथर एकजना वकिल हो, एकजना ईश्वर शास्त्री हो, भिक्षु पनि थियो, पोपको त्यो शिक्षाहरू पाएर हुर्किराखेको ईश्वर शास्त्री भिक्षुको रूपमा एकदमै प्रभुको ज्ञानमा बढिराखेको। तर उनले बाइबल पढ्दाखेरि होइन हामीले त धर्म कर्म गरेर मुक्ति पाउने होइन रहेछ जसरी क्याथोलिक चर्चले सिकाइराखेको थियो, हामीले त अनुग्रहद्वारा विश्वासद्वारा परमेश्वरमा विश्वास गर्दाखेरि हुँदो रहेछ, सिधै परमेश्वरसँग हाम्रो सम्बन्ध हुँदो रहेछ। यहाँ त मरियमको कुरा आएको छ, पोपको कुरा आएको छ, यो त एकदमै लुट छ, यो धर्मको नाममा विकृति छ भनेर उनले आवाज उठाउन थाले। अनि मण्डलीका पोपहरूको बीचमा पनि यो कुरा पुग्यो र मण्डलीको मान्छेले भन्यो यो त शैतानको छोरो हो, यो शैतानको काम, मण्डलीलाई भाँड्ने कामले गर्दैछ, मार्ने प्रयास गर्यो। तर परमेश्वरको अनुग्रहले उनी भाग्दै गए, राजाहरूले पनि उनलाई सुरक्षा दियो र अन्ततः उनले 35 बुँदे एउटा के अरे 95 वटा बुँदा लिखित रूपमा त्यो बेलामा लेखेर मण्डलीमा टाँस्ने काम गर्यो। अनि रोमतिर पोपहरूले पनि पढ्न थाल्यो, पोपहरूको बिचमा चाहिँ ठुला अगुवाहरूकोमा ठुलो डिबेट भयो के गर्ने, अनि मार्ने प्रयास त गरिराखेको थियो। तर परमेश्वरको अनुग्रहले गर्दाखेरि सुधारको काम मार्टिन लुथरको कुरालाई मण्डलीले स्वीकार गर्दै गयो र अन्तमा मण्डली क्याथोलिक चर्चले के भन्यो भने ठिक छ, यसलाई मार्न सक्दैन, यसलाई बरु चर्चबाट निकालिदिउँ, गेट आउट गरौँ, प्रोटेस्ट गरौँ, फुटबल खेलमा प्रयोग गर्ने शब्द हो त्यो, प्रोटेस्ट गरौँ भनेर उसलाई निकालिदियो। र उनको साथमा लागेका चर्चहरू प्रोटेस्टेन्ट चर्च वा सुधारिएको मण्डली भयो र यसरी प्रोटेस्टेन्ट मण्डली सुधारवादी अगुवाको रूपमा परमेश्वरले मार्टिन लुथरलाई प्रयोग गर्नुभयो। म आउँदो हप्तामा तपाईँलाई भाग 2 को रूपमा अगमवक्ताको सेवाको बारेमा अरू आधुनिक संसारमा अगमवक्ता र कसरी परमेश्वरले तिनीहरूलाई सुधारवादको कुरा लिएर आउनु भयो भन्ने कुरा बताउन चाहन्छु। आज हाम्रो समयको कारणले गर्दाखेरि सायद यही नै रोक्न चाहन्छु। केही प्रश्न जिज्ञासा छ भने 1-2 जनाले बाँडचुट गर्ने समय पाउन सक्नुहुन्छ, नत्र मेरो पक्षबाट मैले आजलाई यही नै सकेँ। धन्यवाद, तपाईँ धैर्य धारण गरेर सुन्नुभयो। प्रभुको आशिष तपाईँहरूसँग रहेको होस्। यसपालि म मकै बारीको फिल्डबाट बोलेँ, आउँदो हप्ता अर्कै बारीबाट धानबारीबाट बोलौँ होला र त्यो बेलामा हामी अगमवक्ताको अर्को सेवाको बारेमा चर्चा गर्छौँ। ब्याक टु द सञ्चालकलाई मैले दिएँ।